absence of evidence is not evidence of absence. हुन त यो अंग्रेजी छ, मैले यसलाई नेपालीमा बुझाउने प्रयास गर्छु कि जुन आधुनिक समयमा म भगवानलाई मान्दिन भनेर विज्ञानको तर्क जुन पेश गरिन्छ नि, यो आफैमा त्यति सुहाउँदो तर्क छैन। आजभोलि विज्ञानको भाषामा चाहिँ भगवानको अस्तित्व छैन भनेर देखाउनका लागि भगवान हुनुहुन्छ भनेर कुनै प्रमाण फेला परेन, त्यसो हुँदाखेरि भगवान हुनु हुँदैन भन्ने खालको प्रमाण आजभोलि यस्तो तर्क पेश गरिन्छ। तर ती वैज्ञानिकले भन्छन् कि यस्तो तर्क पेश गर्न मिल्दैन, कुनै पनि कुराको प्रमाण पाइएको छैन अहिलेसम्म भन्दैमा त्यो कुरा छैन, अस्तित्वमा छैन भनेर भन्न मिल्दैन भनेर उनको चाहिँ तात्पर्य छ। र त्यसै गरेर हामीले एकदमै फेमस कोटेसन हो कि लर्ड केल्भिन नामका व्यक्तिको, वैज्ञानिकको कोटेसन छ कि उनले त निकै यो धेरै दोहोरिन्छ पनि, इफ यु थिंक स्ट्रङली इनफ you will be forced by the science to believe in God. यदि तपाईले साच्चै नै एकदम गहन रूपमा चिन्तन गर्नुभयो, सोच्नुभयो भने, विज्ञानमा आधारित भएर सोच्नुभयो भने विज्ञानले नै तपाईलाई भगवान प्रति विश्वास गर्नका लागि बाध्य पार्नेछ भन्ने उनको यो जुन कोटेसन छ। र त्यसै गरेर अल्बर्ट आइन्स्टाइनका प्रसङ्गहरू पनि यस्तै छन्। आई एम नट एथिस्ट भनेर उनले चाहिँ ओपनली भन्थे अल्बर्ट आइन्स्टाइनले। र आधुनिक समयमा पनि स्टेफन हकिन, जसलाई चाहिँ निकै नास्तिक मानिन्छ, तैपनि उनले पनि केही न केही हायर कुरा चाहिँ छ है भनेर यस्तो क्ल्यु चाहिँ दिएर नै गएका छन्। आधुनिक धेरै वैज्ञानिकहरूका हामीले यहाँ उदाहरण गर्न सक्छौँ। तर सरसर्ती यहाँ के भन्न खोजिएको भन्दाखेरि धेरै व्यक्तिहरूले आजभोलि जो विज्ञानको आधारमा विज्ञानलाई अगाडि सारेर म भगवानलाई मान्दिन भनेर भन्दै गर्दाखेरि यहाँ वैज्ञानिकहरूले नै त्यो कुरालाई खण्डन गर्दैछन्। र आज हामी लगभग यसैको सेरोफेरोमा चर्चा गर्नेछौँ कि हामी साँच्चै नै अलिकति गहन रूपमा विचार गर्ने हो, चिन्तन मनन गर्ने हो भने पछाडि आस्तिक बन्न भन्दा नास्तिक बन्न धेरै गाह्रो छ। प्रकृतिका प्रक्रियाहरूलाई हामीले जति सूक्ष्म अध्ययन गर्दै जान्छौँ नि, त्यति नै हामीलाई भगवानमाथि विश्वास बढ्दै जान्छ। किन भन्दाखेरि प्रकृति यति व्यवस्थित रूपमा चलेको छ कि यस्तो व्यवस्था, यस्तो सुपर इन्टेलिजेन्स भनौँ, यस्तो बौद्धिकता देखे पछाडि भगवानको अस्तित्वमा म विश्वास गर्दिनँ भनेर सुखै मिल्दैन के। जब सतहमा मात्र हामी चर्चा गर्छौँ, हो भगवान हुनु हुँदैन कि जस्तो नि लाग्न सक्छ, भगवानको अस्तित्व मान्दिनँ भन्न नि सकिन्छ। तर अलि हामी गहिराइमा गएर सोच्ने भने पछाडि चाहिँ हामी फेरि जुन कुरा हामीले भगवानको अस्तित्व नदेखाउनका लागि, भगवानको अस्तित्व छैन भन्नका लागि पेश गरेका तर्कहरू थिए, ती तर्कहरूले फेरि हामीलाई भगवान मान्न बाध्य पनि पार्छन्। यस्ता धेरै प्रसङ्गहरू, धेरै उदाहरणहरू हामीले इतिहासमा भेट्न सक्छौँ। यो प्रकृतिका विभिन्न प्रक्रियाहरूमा यस्ता घटना परिघटनाहरू धेरै देखिन्छन्। त्यही भएको हुँदाखेरि हामी भगवानलाई मान्ने कि नमान्ने त भन्ने कुरामा चाहिँ हामीले यसको निक्रियलमा पुग्नु पूर्व कतिको गाह्रो छ त नास्तिक बन्नलाई। वास्तवमा आजभोलि धेरै मान्छेले भन्छन् नास्तिक म नास्तिक बन्छु भन्छन्। तर आधुनिक समयमा मान्छे के नास्तिक छ? प्राचीन कालमा त्यो बेलामा धेरै आस्तिक मान्छेहरू पनि थिए र त्यो बेलामा पनि नास्तिक मान्छेहरू पनि थिए। जुन बेलामा भगवानले लीला गर्नुहुन्थ्यो यो संसारमा, त्यो बेलामा पनि यस्ता दार्शनिक व्यक्तिहरू थिए जसले चाहिँ भगवानको अस्तित्व मान्ने थिएनन् हैन। इतिहासमा धेरै दर्शनहरू छन् जसले भगवानको अस्तित्व मान्दैनन्, शास्त्रको अस्तित्व मान्दैनन्। आजभोलि जसले आफूलाई नास्तिक भनिरहेछौँ अथवा भनिरहेछन्, हाम्रा तर्कहरू चाहिँ प्राचीन ती नास्तिक व्यक्तिहरूको सामु तुलना गर्ने भने त केही पनि होइन। हामीभन्दा 100औं गुणा शक्तिशाली पावरफुल तर्क चाहिँ उनीहरूले पेश गर्थे। उदाहरणका लागि एकजना दार्शनिक छन् जसको नाम छ चारवाक नाम गरेका व्यक्ति, जसको सिद्धान्तलाई चारवाक फिलोसफी पनि भन्छ, चारवाक सिद्धान्त भन्छ। उनको जुन नास्तिकताका तर्कहरू छन् नि, भगवानलाई नमान्ने तर्क, त्योसँग आधुनिक नास्तिकवादीहरूका तर्कलाई तुलना गर्ने भनेपछि त यो त फिक्का हुन्छ, हलुङ्ग जस्तो हुन्छ। के आजभोलिका मान्छे कसरी नास्तिक भए? चारवाकका सिद्धान्त र तर्क देखे पछाडि आजभोलिका नास्तिकता त एकदमै फिक्का, केही पनि होइन जस्तो जसले नि महसुस गर्छ। र हामीले धेरैचोटि भन्छौँ कि चारवाकका धेरै भनाइहरूमध्ये एउटा भनाइ निकै लोकमा प्रख्यात छ। उनले के भन्छन् भन्दाखेरि यावत जीवेत सुखम जीवेत, बाँचुन्जेल एकदम सुखी भएर बाँच्नुस् रे। र यसरी सुखी भएर इन्द्रियलाई खुसी दिनका लागि तपाईँ कुन हदसम्म जान पनि पछि हट्नु पर्दैन अरे भन्दाखेरि
ऋण कृत्वा घृतमा पिबेत भनेको ऋण काटेर भए पनि घिउ खानुपर्छ। बाँचुन्जेल मोज मस्ती गर्ने हो, इन्द्रिय तृप्ति गर्ने हो। भगवान सगवान छैनन्, जे गरेर इन्द्रिय तृप्ति हुन्छ, जे गर्दा इन्द्रियलाई सुख मिल्छ त्यही गर्नुपर्छ। भगवानको डर मान्नु पर्दैन। आजभोलि पनि यस्तै यस्तै तर्क आउँछन् क्या हुँदैनन् मान्छेका। बाँच्ने हो, खाने हो, मोज मस्ती गर्ने हो, को भगवान, कसले भन्छ भगवान, म मान्दिनँ भन्छ नि। चारवाकले यही भन्दैछन्, यावत जीवेत सुखम जीवेत ऋण कृत्वा घृतमा पिबेत अरे। ऋण काटेर भए पनि घिउ नै पिउनुपर्छ। किन भन्दाखेरि भस्मी भूतस्य देहस्य, एक दिन यो जुन शरीर छ यो शरीर ढुङ्गो माटोमै विलिन भएर जाने हो, खरानी भएर नै जाने हो। एक दिन यसलाई छोडेर जानै पर्छ। त्यही भएर यो खरानी हुनुभन्दा पूर्व यो शरीरले जति भोग गर्नुपर्ने हो मजासँग गर। किन भन्दाखेरि कसले देखो पुनरागमन कुता भनेर फर्केर यो मरे पछाडि फेरि संसारमा फर्केर आएको कसले देखो। त्यही भएर मोज मस्ती गर, भगवान सगवानको डर नमान। छैनन् भगवान। उसले अनेक तर्कहरू पेश गर्छ र उसका चारवाकका तर्कहरू सामु आधुनिक विज्ञानका तर्कहरू त केही पनि हैनन् जस्तो लाग्छ। आधुनिक नास्तिकवादी व्यक्तिहरूका तर्क केही पनि हैनन् जस्ता त्यस्ता तर्कहरू चारवाक सिद्धान्तमा भेट्न सक्छौँ। त्यही भएर आजभोलि हामी मान्छेहरूले आफूलाई कहिलेकाहीँ नास्तिक त भन्छन्, तर के साँच्चै मान्छे नास्तिकै छ त? आजभोलि भन्न सजिलो छ नि मुखमा, भगवान मान्छे चाहिँ मान्दैनस् त? मान्दिनँ, आई डोन्ट बिलिभ इन गड भन्ने मान्छेहरू धेरै छन्। तर डु यु रियल्ली नट बिलिभ इन गड? साँच्चै के तपाईँले भगवानलाई विश्वास गर्नुहुन्न त? आधुनिक वैज्ञानिकहरू नै जसले आफूलाई नास्तिक भन्छन् उनीहरूले पनि विभिन्न यो अनुसन्धानको क्रममा विभिन्न प्रयोगहरू गर्नुपर्छ क्या। केही समय अगाडि यो मुनमा चन्द्रमामा यान पठाउनका लागि भारतका वैज्ञानिकहरू र अरू ठाउँका वैज्ञानिकहरू नि लागि परेका थिए। असफल भएका घटनाहरू नि सुनियो। तर त्यो बेलामा चाहिँ मलाई अचम्म के लागेको थियो भन्दाखेरि वैज्ञानिकहरूले पुरा भगवानसँग प्रार्थना गरेर ल सफल बनाइदिनुहोस् भगवान भनेर प्रार्थना गर्दै थिए। जब त्यो मुन त्यो चन्द्रयान जुन छ चन्द्रको नजिकै गएर यो चाहिँ विलिन भयो, हरायो भन्ने समाचार आए पछाडि फेरि भेटियोस् भनेर पनि प्रार्थना गरेका थिए र त्यो बेलामा चाहिँ भगवानको याद आइरहेको थियो। युजुअली प्राय यस्तै हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि म भगवानलाई मान्दिनँ भनेर भनिन्छ, तर जब स्थिति पर्छ कि ला अब झ्याप्पै एक्जाम परिहाल्यो, हे भगवान भन्न आइहाल्छ होइन। ल भगवान पास गरिदिने हो, कसरी गर्ने हो गर्नुहोस्, भगवान आउँछ याद। अहिले पनि कोरोनाको बेलामा हेर्नुहोस् विज्ञानसँग औषधि छैन। झ्याप्पै कोरोना लाग्यो भने गर्ने के हो भन्दा के वैज्ञानिकले गर्ने के, हे भगवान छैन उपाय, हातमा औषधि छैन। अब लास्टमा चाहिँ केही सिप्न लागेपछि त भगवानको त प्रार्थना पुकार त नास्तिक व्यक्तिले नै गरिरहेछन्। किन? अब छैन नि त, केही उपाय नै छैन, भगवानै भनेर पुकार्नै पर्छ। त्यही भएर आजभोलिको स्थिति कस्तो भयो भने ताक परे तिवारी नत्र गोतामे भने जस्तै परिस्थितिले भगवान छ भन्ने पर्यो। त्यस्तो परिस्थिति सिर्जना भयो भने अब भगवान हुनुहुन्छ जस्तो लाग्छ होइन हामीलाई। अनि फेरि अलिकति एउटा नास्तिक व्यक्तिले दिमाग घुमाइदियो भनेपछि खै भगवान हुनुहुन्न कि जस्तो लाग्छ। धेरै प्रख्यात उदाहरण हामीले भन्छौँ कि एकपल्ट एउटा प्रख्यात गुरु, फेमस गुरुलाई एउटा गाउँका मान्छेहरूले एउटा धार्मिक प्रवचन गर्नका लागि बोलाएछन् हैन। हजारौं लाखौं खर्च गरेर सबै कार्यक्रम स्थल प्रचार प्रसार व्यवस्था गरिसकेपछि ती गुरु पनि आएछन्, एकदमै फेमस गुरु। अनि त्यहाँ 1000 जना व्यक्तिहरू उपस्थित रहेछन्। उनले सोधे तपाईहरुमध्ये कतिजनालाई भगवान हुनुहुन्छ भनेर विश्वास छ भन्दाखेरि कतिजनाले हात उठाए? 100%, 100%। किन? अब त्यत्रो ठुलो गुरु इम्प्रेस पार्नलाई नि उठाउन पर्यो। अनि ती गुरुले के भन्छन्? सबलाई विश्वास छ भगवान प्रति भन्दाखेरि सबैलाई छ। त्यसो भए मेरो के काम भयो? म यहाँ आएर बोल्ने नै भगवान हुनुहुन्छ भनेर विश्वास दिनका लागि हो। तपाईहरुलाई पहिल्यैदेखि विश्वास छ, अब म किन बोल्न पर्यो? उठेर हिँड्दे। समस्या भयो। आयोजकले फकाई फुलाई फेरि दोस्रो पटक पनि लिएर आसनमा राख्यो। आयोजकले राखेपछि फेरि गुरुले के प्रश्न गर्छन्? कतिजनालाई भगवान छ भनेर विश्वास छ भन्दा अहिले कतिले उठाए? एकजनाले नि उठाएनन्। किन? पहिल्यै उनीहरूले भोगिसके नि त। उनीहरूलाई पहिल्यै सुरुमा के भयो भन्दाखेरि पहिले अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो भइसकेको थियो। एकजनाले नि हात नउठाएपछि फेरि उनले कन्फर्म गर्नलाई सोच्छन् के विश्वासै छैन हजुरहरूलाई भगवान प्रति? छैन। कसैले नि हात उठाउँदैनन्। यत्रा 1000 जना नास्तिकको बीचमा म एउटा आस्तिक। हजुरहरूसँग बसेँ भने त संगतको दोषले म पनि हजुरहरू जस्तै नास्तिक भएर निस्किन्छु, बर्बाद हुन्छ, म यहाँ बस्न उचित छैन भनेर उठेर हिँड्दै। अब यो पनि गाह्रो भयो।
आयोजकले अनि अन्तिम विकल्प स्वरूप सबै मान्छेहरूलाई सम्झाउँछ के गर्ने त, कसरी ती गुरुलाई बोल्न बाध्य पार्ने भनेर सबै तयारी भएपछि तेस्रो चोटि फेरि गुरुलाई के गर्छन्, बोलाउँछन्। अनि जब ती गुरु आएर आसनमा बस्छन् फेरि त्यही प्रश्न सोध्छन्, कतिजनालाई भगवानमाथि विश्वास छ भन्दाखेरि अहिले कतिजनाले हात उठाए, 500 जनाले। 500 जनाले हात उठाएको छैनन्। अचम्म, किन यो त पहिल्यै आयोजकले यस्तो गर्नुपर्छ भनेर व्यवस्था गरेका थियो नि त, पहिल्यै तयारी गरेका थियो। 500 जनाले हात उठाउँछन्, 500 जनाले हात उठाउँदैनन्। अनि त्यस पछाडि गुरुले सोध्छन्, साँच्ची नै तिमीहरूलाई विश्वास छ हात उठाएकाहरूलाई? छ। के तिमीहरूलाई साँच्ची नै विश्वास छैन हात नउठाएकाहरूलाई? छैन। त्यसो भने त कुरा त मिलिहाल्यो नि। जसलाई विश्वास छ, विश्वास नभएकालाई सम्झाए भइहाल्यो। भगवान हुनुहुन्छ भनेर कुरा गरेर राजी बनाए भइहाल्यो। मेरो के काम भयो भनेर उठेर हिँड्दे भनेपछि यो त कथा हो, एउटा इलस्ट्रेटिभ कथा मात्रै हो। तर यो कथाको सार हेर्नुहोस्, संसारमा हालत यस्तै छ क्या। 100%ले हात उठाउनु पर्ने स्थिति देखियो भन्दाखेरि यसो मान प्रतिष्ठाका लागि हात उठाउने स्थिति छ हाम्रो। कहिलेकाहीँ हामी कुनै धार्मिक मान्छेहरू भएको ठाउँमा जानु पर्यो भने टिको लाएर जान सक्छौँ, अथवा अन्तर्वार्तामा जाँदैछौँ हामी। अब त्यो अन्तर्वार्ता लिने मान्छे चाहिँ धार्मिक छ रे भन्ने थाहा भयो भने के हुन्छ, अलिअलि तिलक चन्दन लगाएर जान पायो भने त अलिकति ग्रेस मार्क्स पाइन्थ्यो कि भन्ने भावना आइहाल्छ। होइन, त्यो नास्तिक छ रे भन्यो भनेपछि भएको पनि पुछेर जान नि मन लाग्छ फेरि, फुकालेर होइन, धोती कुर्ता कन्ठी सन्ठी फुकालेर अलि नास्तिक जस्तो देखेपछि मैले बढी उसको फेभर पाउँछु कि भन्ने हुन्छ मान्छेलाई। भनेपछि हामी ताक परे तिवारी नत्र गोदामी। परिस्थितिले भगवान छ भन्ने पार्यो भने भगवान हुनुहुन्छ भन्न पनि पछि पर्दैनौँ। फेरि गम्भीर भएर सोच्ने हो र फेरि अर्को परिस्थिति सिर्जना भयो भने भगवानको अस्तित्वमाथि हामीले विश्वास गर्दैनौँ। त्यही भएर यसो यो घटनालाई विचार गर्ने हो भनेपछि हाम्रो स्थिति पेन्डुलम जस्तो छ, कहिले यता कहिले त्यता। अब हामी यस्तो पेन्डुलम स्थितिबाट अलिकति स्थिर बन्नका लागि सिक्नुपर्छ। एकपटकको कुरा हो कि एउटा वास्तविक घटना हो यो। एउटा विद्यालयका केही युवाहरू भनौँ, अब उनीहरू 10 कक्षा अथवा कलेजमा भर्खर जोइन भएका थिए, युवा पुस्ताहरू, टिनेजरहरू, उनीहरूको भ्याकेसन सुरु भएछ। अनि त्यो भ्याकेसन भए पछाडि उनीहरू चाहिँ एउटा ठाउँमा भ्रमणका लागि भनेर जाँदै रहेछन्। तर त्यो ठाउँमा पुग्नु पूर्व त्यहाँ चाहिँ एउटा ठुलो ताल रहेछ। त्यो ताल पार गरेर डुङ्गामा चढेर पारिपट्टि गए पछाडि मात्रै त्यो स्पोटमा पुगिँदो रहेछ। त्यो ठाउँमा कार्यक्रम स्थलमा उनीहरू जहाँ त्यो आनन्द भोग गर्नलाई होइन, त्यो इन्जोय गर्नलाई गइरहेछन्। तर बाटोमा ताल छ, तालमा पार गर्नका लागि डुङ्गा चढ्नै पर्छ र उनीहरू चाहिँ डुङ्गामा गएर चढे पनि। तर माझी डुङ्गावाला चाहिँ को हुनुहुन्थ्यो, आस्तिक हुनुहुन्थ्यो। उहाँलाई साह्रै भगवानप्रति आस्था थियो। त्यो डुङ्गा चलाउनु पूर्व उनले चाहिँ पुरा भगवानलाई सम्झेर प्रार्थना गर्न सुरु गरे। अनि त्यो प्रार्थना सुरु गरे पछाडि ती जति पनि युवकहरू छन्, टिनेजर्सहरू छन्, युवा पुस्ता, उनीहरूले अब हाँसो मजामा उडाउन लाए ती माझीलाई गिचाउन सुरु गरे। के गरे माझी दाई, काका के गरे भन्दाखेरि भगवानलाई प्रार्थना गरे। भगवानलाई प्रार्थना गरेपछि के हुन्छ भन्दाखेरि राम्रो हुन्छ होइन, मलाई आत्मविश्वास बढ्छ, मैले राम्रो काम गर्न सक्छु होइन, यो सबै भगवानकै कृपाले चलिरहेछ। त्यही भएर म भगवानलाई प्रार्थना गर्दैछु। अब टिनेजरको भावना के हुन्छ, लयमा लाग्ने हुन्छ नि। भगवान छैनन् भनेर एउटाले भन्यो भने छैनन् हामी मान्दैनौँ भन्ने खालको भावना हुन्छ। धेरै टिनेजरको त्यस्तै हुन्छ। अनि त्यहाँ जति पनि टिनेजर्सहरू थिए, युवाहरू, उनीहरूले भने हे भगवानलाई पुरा प्रार्थना गर्छन् माझी दाइले, नचाहिने कुरा, भगवान सगवान छैनन्। माझी दाइले भने तिमीहरूले भगवानको अस्तित्व मान्दैनौ? मान्दैनौँ, वी डोन्ट बिलिभ इन द एक्जिस्टेन्स अफ गड भनेर थर्किन्छन्। तर उनीहरूलाई पारिपट्टि जानु नै थियो, डुङ्गा छोडेर त उनीहरू त फर्केनन्। डुङ्गामा चढे, माझी दाइले ल ठिकै छ भनेर डुङ्गा खियाउन लाए। खियाउँदै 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 अगाडि गए पछाडि अब ताल ठुलै थियो, आधी घन्टा 1 घन्टासम्म खियाए पछाडि मात्रै पारी पुगिन्थ्यो। लगभग आधा जस्तो ठाउँमा पुगे पछाडि, मध्य भागमा पुगे पछाडि त्यहाँ चाहिँ ठुलो हावाहुरी चल्न सुरु हुन्छ। त्यो डुङ्गा पल्टन लागिसक्छ कि, र पल्टन लाएपछि माझी दाइले के गर्नुभयो, उहाँलाई त पौडी नआउँथ्यो होइन, उहाँ पुरुक्क उफ्रिएर बाहिर आएर अनि त्यस पछाडि ल केटा हो तिमीहरूलाई मैले छोडिदिएँ भनेर उहाँ हिँड्नु भएन। उहाँले के गर्नुभयो, भरको प्रयास गर्नुभयो त्यो डुङ्गालाई पल्टन नदिनका लागि। उहाँसँग जति पनि सिप क्षमता थियो त्यो
त्यो शिव क्षमतालाई प्रयोग गरेर उहाँले चाहिँ खियाउनु भयो। एकदम पसिना पसिना भइकन पनि उहाँले के गर्नुभयो, अन्तत्वगत त्यो ढुङ्गालाई स्थिर बनाउनु भयो, पल्टन दिनु भएन। तर त्यो बेलामा उहाँले ती केटाहरूलाई हेर्नुहुन्छ, ती युवाहरूलाई सबले अब माथि हेरेर भगवानसँग प्रार्थना गर्दैछन्। पौडेर नि पारी जान सक्ने स्थिति छैन त्यति ठुलो तालमा। अनि त्यस पछाडि यस्तो प्रार्थना गर्छन्, सबैले आँखा चिम्मा गरेर प्रार्थना गर्छन् कि अनि अन्तमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो ढुङ्गा पारीपट्टि नि पुग्छ। पारीपट्टि पुगे पछाडि त अब उनीहरूलाई पनि महसुस भयो नि भगवानलाई प्रार्थना त गर्नुपर्छ भनेर। अनि उनीहरूले माझीलाई भने, दाई दाई, माझी दाई, काका, हजुरले अगाडि त्यत्रो समस्या पर्ने बेला भगवानलाई पुकार्नु भएन, हामी सबैले पुकार्यौँ बरु नास्तिक भन्नेले भन्दै हाँस्छन्। अनि त्यस पछाडि माझी दाईले के उत्तर दिए भन्दाखेरि, भाइ हो तिमीहरूको, बाबु हो तिमीहरूको र मेरो तरिका फरक छ। म चाहिँ बिहान पूजा गर्छु, दिउँसो काम गर्छु, तिमीहरू चाहिँ काम गर्ने बेला पूजा गर्न लाउँदो रहेछौ। अनि त्यस पछाडि काम पनि हुन्न, पूजा पनि हुन्न। म सुरुमै के गरेँ, प्रार्थना गरेँ, साधना गरेँ, काममा लाएँ। अनि त्यो बेलामा त मैले त आफ्नो काम गर्नुपर्छ, मनमा मसँग आस्था थियो, श्रद्धा थियो। तर तिमीहरू त के गर्न लाग्यो भन्दाखेरि काम गर्ने बेलामा पूजा गर्न लाग्यो, प्रार्थना गर्न लाग्यो भनेपछि ठ्याक्क उल्टो भयो तिमीहरूको। अनि त्यस पछाडि ती युवाहरूले आफ्नो के कमी कमजोरी थियो बुझिहाले। अनि त्यस पछाडि उनीहरूले माफ मागे कि माझी दाई साँच्ची नै हामी पो आस्तिक रहेछौँ त हजुरभन्दा त। हेर्दा त नास्तिक उनीहरू थिए, बढी नास्तिक उनीहरू थिए। तर जब आपद आइपर्छ, विपद आइपर्छ, त्यो नास्तिक व्यक्ति नै के गर्छ, शरण हरि शरणम, जाने कहाँ हो त्यही हरिको शरणमा हो। घुम्दै फिर्दै यताउता गएर भगवानकै शरणमा नगएसम्म कोही पार पाउनेवाला छैनन्। त्यही भएर मैले के भन्छु भन्दाखेरि आस्तिक व्यक्तिहरू आस्तिक देखिन्छन्, तर नास्तिक व्यक्तिहरू एउटा परिस्थितिमा चाहिँ उनीहरूलाई पनि भित्रपट्टि त त्यो आस्था छ क्या, बाहिर बाहिर नदेखाए पनि भित्रपट्टि आस्था हुन्छ। त्यही भएर प्रकृतिका हामीले धेरै प्रक्रियाहरूलाई सूक्ष्म अध्ययन गऱ्यो भनेपछि हामी चाहिँ साँच्चै नै नास्तिक बन्न चाहिँ धेरै गाह्रो छ, आस्तिक बन्न धेरै सजिलो छ। त्यही भएर भनिन्छ कि अब एकपटकको कुरा हो, एकचोटि एउटा व्यक्ति कहाँ जाँदै रहेछ भन्दाखेरि नास्तिक व्यक्ति माउन्टेन क्लाइम्बिङमा गइरहेको रहेछ। अनि ऊ टकटक माउन्टेन क्लाइम्बिङमा एक्लै गइरहेको थियो, साथीहरू पनि छुटे। अनि उसले चाहिँ अब टर्च लाइट बाल्दै गइरहेको थियो, तर टर्च लाइटको पनि ब्याट्री सिद्धियो। अनि ऊ पुग्नुपर्ने एउटा ठाउँमा थियो, तर बिच बाटोमै अब लाइट साइट पुरा सिद्धिएपछि, ब्याट्री सिद्धिएपछि चकमन्न अन्धकारमा अब त्यहीँ बस्न त मिलेन। ऊ अगाडि हिँड्दै थियो, तर दुर्भाग्य हिँड्ने क्रममा चाहिँ त्यो त पहाड थियो, माउन्टेन क्लाइम्बिङमा गएको थियो। पहाडमा अलिकति ऊ चिप्लन्छ, चिप्ले पछाडि लड्न पुग्छ र जब ऊ लड्छ यति ठुलो पहाड रहेछ कि त्यहाँ ऊ खस्छ क्या, धेरै लामो छाङ्गाबाट खस्छ। अनि खस्दा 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 ऊ त नास्तिक व्यक्ति, भगवानलाई त मान्ने थिएन। तर संजोगवश के भइदिएछ भन्दाखेरि त्यो पहाडमा कहिलेकाहीँ रुखहरू पनि उम्रेका हुन्छन्, हाँगाहरू तयार भएका हुन्छन्, च्याप्प उसको हात हाँगामा गएछ र समाउन पुगेछ। अब तल हेरौँ भनेपछि अन्धकार छ, चकमन्न केही देख्दैन। ऊ चाहिँ अब 200-300 मिटर कति माथिबाट खस्नुपर्ने खसिसक्यो। अब म मर्ने नै भयो भनेर उसलाई निश्चित थियो, ऊ ग्यारेन्टी थियो। तर बिचमा के भइदियो भन्दाखेरि ऊ चाहिँ बच्यो। अब हात छोडिदिउँ भने तल गएर धुलो पिठो हुने होला भन्ने डर छ। अब त्यो बेलामा रातिको समय छ, त्यहाँ वरपर घरहरू छैनन्, गुहार माग्दा कसैले गुहार सुन्नेवाला भएन। अनि उसले के गर्छ, अन्तमा कसलाई गुहार माग्नुपर्छ त्यस्तो भएपछि भगवानलाई। केही सिप नलागेपछि त माग्ने त मान्छेले त नास्तिक मान्छेले नि भगवानलाई नै हो। मान्छे त खुब नास्तिक थियो, भगवानलाई त मान्ने थिएन। अनि त्यस पछाडि उसले चाहिँ अब के गर्ने, आफ्नो प्राणको मायाले गर्दाखेरि उसले के गर्छ, भगवानलाई पुरा प्रार्थना गर्छ, हे भगवान हिजोसम्म जे भयो भयो, छोडिदिनुहोस्, कुरा बिर्सिदिनुहोस्। मैले हजुरलाई के भने के भनिनँ त्यो कुरा बिर्सिदिनुहोस्। आज उपरान्त म हजुरलाई अनन्य श्रद्धा गर्छु, म पूर्ण श्रद्धा गर्छु, कृपा गरेर मलाई बचाउनुहोस्। अब प्राण सङ्कटमा पर्छ मान्छेले गर्ने यस्तै हो। अनि उसले त्यो गरेपछि भगवानलाई पनि अचम्म लाग्छ, यस्तो घोर नास्तिक मान्छेले मलाई विश्वास गर्छु भनेको छ। तर भगवानलाई प्रत्यक्ष देखिन मन लागेन, उहाँ चाहिँ उपस्थित त हुनुभयो शब्द रूपमा। अनि उहाँले बोल्नुहुन्छ, अदृश्य रूपमै त्यहाँ प्रकट भएर बोल्नुहुन्छ कि साँच्चै मलाई विश्वास गर्छौ तिमीले आज उपरान्त? भगवान 100% विश्वास गर्छु, लौजा 100% विश्वास गर्छु तपाईँलाई। 100% गर्छस्? अनि किन पुकार्यो त भन्दाखेरि मलाई बचाइदिन पर्यो भगवान, अब आपतै पर्यो भनेपछि। अनि आवाजले भन्छ भइहाल्छ नि, त्यसो भने तँ हात समाएको छस् नि, त्यो हाँगो छोड्दै अब के हुन्छ, विश्वास गर्थ्यो त?
गर्ने थिएन। के गर्छ अब उसले हात झन् चप्प समाउँछ। अनि त्यस पछाडि अब भनेको नमानेपछि भगवान्लाई नि दिक्क लाग्छ अनि उहाँ फर्किनुहुन्छ। अब ऊ चाहिँ त्यहीँ समाएर बसिरहेछ अहिलेसम्म। भोलिपल्ट अब उज्यालो भए पछाडि अब गाउँतिर पनि मान्छेहरू त हिँड्छन्। संजोगवश कस्तो भएछ भने जुन ठाउँमा त्यो मान्छे खसेको थियो त्यसको माथिपट्टि पनि बाटो थियो, तलपट्टि पनि त्यसको बटममा पिँधतिर पनि त्यो पहाडको फेदतिर पनि बाटो रहेछ। अनि त्यो बाटोमा हिँड्ने बेलामा एकजना मान्छे चाहिँ रुखको हाँगामा झुन्डेर बसिरहेछ क्या। अनि त्यसपछि नजिकै गएर यसो हेरेको त छैन, सास छैन, नाडी छैन, मरेछ, राति नै मरेछ। तर अचम्मको कुरा के रहेछ भन्दाखेरि उसको जुन खुट्टा र जमिनको दूरी चाहिँ एक हात पनि रहन्छ कि, जुन छ नि एक हात पनि दूरी थिएन। भगवान्ले आएर के भन्नुभएको थियो भन्दाखेरि ल छोड्दै हात भन्दाखेरि उसले के सोच्यो भन्दाखेरि मरिहालिन्छ नि। के उसले हात छोडेको भए मर्थ्यो त? मर्ने थिएन। तर यही घटनामा हेर्नुहोस् त, उसलाई परिस्थितिले भगवान् पहिला सुरुमा भगवान् छैनन् भनेर नास्तिक भयो, फेरि एउटा परिस्थिति आयो आस्तिक भयो, फेरि साँच्ची नै हो त विश्वास गर्छस् भन्दा फेरि नास्तिक भयो। उसले श्रद्धा गर्न सकेन। र आजको प्रसङ्गमा हामीले यही चर्चा गर्दैछौँ कि यो श्रद्धा भन्ने कति गाह्रो कुरा छ। हामी एकदमै गाह्रो छ। अश्रद्धादान पुरुषस्य धर्मस्य परन्तप, हैन? यो गीतामा पनि यो कुरा वर्णन गरेको छ कि जो व्यक्ति अश्रद्धालु छ त्यो व्यक्तिले न त यो लोकमा न त परलोकमा सुख पाउँछ। यो लोकमा बाँचुन्जेल पनि उसको जीवन एकदम दयनीय हुन्छ र मृत्यु पर्यन्त पनि उसको जीवन दयनीय नै हुन्छ। त्यही भएर हामीहरूले यहाँ एकदमै विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि साँच्चै नै जो आधुनिक कालका नास्तिकहरू छन् रियल नास्तिक छैनन्। चारवाक जस्ता नास्तिक छैनन् आजभोलि। चारवाक जस्ता नास्तिक जो चाहिँ ट्याक्क भगवान् छैनन् भने छैनन् भन्ने खालका नास्तिक थिए क्या त्यो बेलामा। त्यही भएर हामी चाहिँ भगवान् हुनुहुन्छ कि हुनुहुँदैन त यो कुरालाई चाहिँ राम्रोसँग मनन गर्नै पर्छ। र वास्तवमा हामी देख्न सक्छौँ कि मान्छे कहिले नास्तिक हुन्छ, नास्तिक पनि परिस्थितिले बनाउँछ भन्ने होइन। सामान्य त मान्छे आस्तिकै भइरहेको हुन्छ, तर नास्तिक बन्ने जीवनमा मोडहरू जुन आउँछन् नि ती मोडहरू चाहिँ विशेष मोडहरू छन् क्या। कहिले मान्छे आस्तिक मान्छे नास्तिक हुन्छ? इतिहासमा सबैभन्दा बढी नास्तिक वैज्ञानिक भनेर चार्ल्स डार्विनलाई भनिन्छ, जसले चाहिँ भगवानको विरुद्धमा भगवान सगवान म मान्दिनँ, यो प्रकृति सबै यो केमिकलबाट भनेको यो म्याटरबाट सुरु भएको हो, यो भौतिक कुराबाट सुरु भएको हो, जीवन भौतिक कुराबाट आएको, भगवान मान्दिनँ भन्ने अग्रणी हैन वैज्ञानिकहरूको शिरोमणि वैज्ञानिक चाहिँ चार्ल्स डार्विन भनेर मान्छौँ। तर हजुरहरूलाई थाहा छ कि छैन, चार्ल्स डार्विन जतिको कट्टर भगवानको भक्त भनौँ अथवा भगवान मान्ने व्यक्ति आस्तिक व्यक्ति त्यो बेलामा सायदै अर्को थियो होला के कोही। एकदम कट्टर रूपमा मान्थ्यो उसले, चार्ल्स डार्विनले। अनि तर एकपटक के भइदियो भन्दाखेरि उसको छोरा सानै हुने बेलामा त्यो छोरालाई कोलेरा यस्तो आउँ हैजा के लायो। त्यस पछाडि त्यो बेलामा उपचार थिएन। उपचार नभएपछि जस्तो कि अहिले कोरोना भाइरसको औषधि नभए बेला त्यो बेलामा कोलेरा यिनीहरूको औषधि थिएन। त्यस पछाडि उसको छोरा तडपी मर्छ। जब त्यो तडपी मरेको चार्ल्स डार्विनले देख्छ त्यस पछाडि उसलाई भगवानमाथि विश्वास उडेर जान्छ कि म भगवान सगवान मान्दिनँ। भगवान भएको भए मेरो छोरा उसको के दोष थियो, उसले त्यस्तो के गरेको थियो, कसको के खाइदिएको थियो, भगवानले बचाउनु पर्ने थिएन। मतलब भगवान छैनन् भनेर उसले चाहिँ आफूलाई नास्तिकतावादतर्फ के गर्यो, अग्रसर बनायो। भनेपछि जीवनमा नास्तिकतावादतर्फ अग्रसर बन्ने धेरै मोडहरू छन्, जसमध्ये एउटा मोड के हो भन्दाखेरि जब हामीले भगवानसँग कुनै कुरा आशा राख्छौँ र त्यो कुरा पूर्ति हुँदैन मान्छे चाहिँ के गर्छ, एकदम नास्तिक हुन्छ। म उदाहरण दिन्छु। मलाई केही व्यक्तिहरू यस्ता व्यक्तिहरू थाहा छ जसले चाहिँ एउटा समयमा निकै राम्रोसँग यो आस्तिकतामा लागेर प्रगति गरेका थिए, तर पछाडि चाहिँ उनीहरू घोर नास्तिक पनि भएर निस्किए हेर्दाखेरि। अनि मैले उनीहरूलाई प्रश्न सोधेँ, तपाईलाई यो ट्रान्सफर्मेसन केले गरायो? हजुर त आस्तिक हुनुहुन्थ्यो, फेरि अहिले चाहिँ हजुर नास्तिक हुनुहुन्छ भनेर भनेको। म 2-3वटा चाहिँ केस स्टडी बताउन सक्छु, तर एउटा चाहिँ त्यसलाई जेनेरल गरेर म यहाँ प्याकअप गरेर भन्दैछु कि उनले भने मसँग साँचो कुरा, उनले के भने भनेपछि प्रभुजी, तै पनि अझै नि प्रभुजी नै भने, प्रभुजी खासमा कुरा के भयो भन्दाखेरि म चाहिँ पहिल्यैदेखि नै अलि राम्रै आस्तिक नै मान्छे हो र हुँदै चाहिँ मलाई भगवानप्रति झन् विश्वास बढ्यो। किन बढ्यो भन्दाखेरि एकपटक मलाई यस्ती केटी भेटिन् कि मनले खोजिया जस्तो के, मैले जस्ती केटी खोजेका थिएँ ठ्याक्कै त्यस्ती केटी भेटिन्
मैले उनलाई प्रेम प्रस्ताव पनि राखेँ, यो रियल घटना है, प्रेम प्रस्ताव पनि राखेँ, हाम्रो एफेयर पनि सुरु भयो। मलाई एकदम भगवानप्रति आस्था बढ्दै गइरहेको थियो हैन, म एकदम प्रेम गरिरहेको थिएँ, भगवानप्रति नै प्रेम गरेका थिएँ, ती केटीप्रति नै प्रेम गरेको थिएँ। तर पछाडि मेरा दिनहरू बिग्रे, अलिकति राम्रो भएन। त्यसपछि उनी चाहिँ मलाई छोडिन् र अर्कैसँग हिँड्न सुरु गरिन्। मैले उनलाई फिर्ता बोलाउनका लागि भरको प्रयास गरेँ। वास्तविक घटना, उनी आउँदै आएनन्। मैले जति प्रयास गरेँ, जति शास्त्र जानेका थिएँ सबै प्रयोग गरेँ, तैपनि सफल भएन। अनि त्यो दिनबाट चाहिँ म भगवानप्रति पनि छोड्दिएँ। संसारमा यो प्रेम भन्ने कुरालाई नै मैले विश्वास गर्दिनँ र म यस्तो भएँ भनेर उनले वास्तविकता कुरा भने। यस्ता धेरै घटनाहरू छन्, मैले यसलाई प्याकअप गरेर भन्दैछु। हेर्नुहोस्, जीवनमा हामी जब भगवानलाई यो अर्डर सप्लायर भनेर हुन्छ नि, हे भगवान मलाई यो देऊ त्यो देऊ भन्ने जस्तो हुन्छ, त्यो यदि प्राप्ति भएन भने पछाडि के हुँदो रहेछ, मान्छेले म भगवान मान्दिनँ भनेर हिँड्दिँदो रहेछ। जस्तो उदाहरणका लागि कहिलेकाहीँ एउटा विद्यार्थी, उसले चाहिँ एकदमै हे भगवान मलाई एक्जाममा पास गरिदेऊ भनेर प्रार्थना गर्छ, अनि रिजल्ट आउने बेला चाहिँ आलु, अनि के हुन्छ, भगवान मान्दिनँ भन्छ। अनि कहिलेकाहीँ यो अझ मलाई अर्को घटना पनि थाहा छ कि यो लोटरी क्या, उपहार चिट्ठा, भाग्य चिट्ठा, यो भाग्य चिट्ठा भन्ने बेलामा चाहिँ भगवानप्रति पुरा श्रद्धा आउँछ। हेर्नुहोस् न, यो भगवानप्रतिको श्रद्धा र अश्रद्धा अन अफ कसरी हुन्छ भन्दाखेरि, जुन दिन हामी चिट्ठा काट्छौँ, हे भगवान 5 लाख जनाले काटिया छन्, म एकजना पर्नुपर्छ है, यस्तो हुन्छ कि हुँदैन? अनि जुन दिन त्यसको खुल्छ नि, त्यो दिन के हुन्छ फेरि, त्यो दिन त अब ठ्याक्कै एन्ट्री भइदिन्छ। 5 लाख मध्ये आफूलाई पर्ने त अब चान्स त लगभग अलमोस्ट हुँदैन भन्दा नि हुन्छ। म सानो छँदाखेरि मलाई याद छ, हाम्रो पालामा चाहिँ यो चाउचाउमा भित्रपट्टि त्यो उपहार आउँथ्यो क्या, त्यो कुपनहरू आउँथ्यो। अनि त्यो कुपनमा कसैले कार जित्थे, कसैले अब लाखौँ पैसा जित्थे, यस्ता भनेर आउँथ्यो। अनि म सानो थिएँ, भर्खरै म 6 कक्षा 7 कक्षामा पढ्ने बेलामा मलाई याद छ यो घटना कि अलिअलि पैसा त हुन्थ्यो नि त, यताउता दसैँमा टिकट आलो गरेको पैसा यताउता हुन्थ्यो। अनि मैले र मेरो भाइ पनि हामी सँगसँगै बसेर पढ्ने बेलामा के गर्थ्यौँ भन्दाखेरि, हामीलाई त चाउचाउ खान त्यति मन पर्ने थिएन क्या खासमा। हामी चाहिँ जति पैसा थियो सबै पैसा त चाउचाउमा सक्थ्यौँ। जसले मलाई सानैदेखि चिन्नु भएको छ, यो वास्तविक घटना हो, सबैले महसुस गर्नुहुन्छ, त्यो देखेको भोगेको कुरा हो कि भरको पैसा हामीले चाउचाउ किनेर खर्च गर्थ्यौँ। र हाम्रोमा कोठामा चाहिँ टन्नै चाउचाउ हुन्थ्यो। कस्तो भन्दाखेरि फोर्रिएका प्याकहरू, खान त सकिन्न सबै एकैचोटि लिएर, फोर्ने छ कि छैन, पर्यो कि परेन, फेरि अर्को फोर्ने, पर्यो कि परेन, गर्दा एकचोटि चाहिँ एउटा चाउचाउमा, म चाउचाउको नाम लिँदैन, के हुन्छ जहिले पनि यसो कोट्टायो पर्दैन। अनि एकपटक चाहिँ मेरो भाइले चाहिँ यस्तै गरेर चाउचाउ किनेर लिएको रहेछ। अनि लिएर उसले के गरेछ भन्दाखेरि, अब उसलाई भोक लागेछ, खाना लागेछ, अरू बेला नपर्ने उसलाई जहिले पनि त्यस्तै भएछ क्या, युज टु भएछ। अहिले नि पक्कै परेको छैन भनेर त्यसलाई च्यात्न लागेछ। अरू बेलामा भन्दा त अलि फरक छ त यो कुपन त, मैले देखिहालेँ। यसो हेरेको त त्यहाँ त 1000 रुपियाँ हो कि यस्तै कति रुपियाँको पर्या रहेछ क्या त्यो नगद उपहार भनेर। अनि हामीले त साट्न पनि साट्यौँ, अनि मैले उसलाई पिट्न पनि पिटेँ। यत्रो चेतना लागेको बदमास होइन, सबै पहिला परेन भनेर कुनै त पर्दो रहेछ नि भने। त्यतिन्जेल हामीले ल 10,000 15,000 खर्च गरेका थियौँ, 1,000 चाहिँ चिट्ठा परो। तर जहिले चिट्ठा पर्ने थिएन नि, तब के हुन्थ्यो भन्दाखेरि भगवान भनेर यसो आशा गरेको, प्रार्थना गरेको, त्यो भरको विश्वास गुम्थ्यो क्या। फेरि अर्को चाउचाउको प्याकेट किन्ने बेलामा, त्यो पुरी किन्ने बेलामा फेरि भगवानप्रति आस्था जाग्थ्यो, हे भगवान पार्दियो भनेर। र त्यस्तै क्रममा चाहिँ यो चिट्ठा पनि होइन, जतिखेर पनि त्यो कुपन हुन्छ फ्याँक्ने क्रम चलिराखेको, नपरेर हजारौँ कतिवटा 100वटा 200 300वटा फ्याँकेको थियो। अनि फ्याँक्दै के भयो, कहिलेकाहीँ चाहिँ गरिराखेको बानी झ्याप्पै त्यही आउँछ कि हात चल्छ। जस्तो कि उदाहरणका लागि एकपटक एकजना मान्छे गोदावरी नदीको किनारमा, त्यहाँ चाहिँ एकदम बहुमूल्य रत्नहरू छन् भनेर, नदीका किनारमा एकदम बहुमूल्य धातु रत्नहरू पनि मिल्छन्, नमिल्ने होइनन्। अनि त्यो व्यक्ति चाहिँ त्यहाँ एकदम बहुमूल्य रत्नहरू छन् रे है भन्ने थाहा पाएर के गरेको थियो, यसो पानीभित्र हात हाल्थ्यो, झिक्थ्यो। अनि यसो झिक्ने बेला त ढुङ्गा छ, हातमा त मोती आउँदैन, रत्न आउँदैन, अनि फ्याँक्छ पानीमै। अर्कोचोटि झिक्छ ढुङ्गा,
फ्याँक्यो, फेरि तेस्रोचोटि नै झिक्छ। यसै गरेर जतिचोटि मोती आउला, रत्न आउला, सुन चाँदी हिरा मोती आउला भनेर सोचेको, तर 100औं चोटि प्रयास गर्दा पनि नआए पछाडि के हुन्छ? उसलाई त दिमाग खराब हुन्छ। झिक्छ फ्याँक्यो, झिक्छ फ्याँक्छ, गर्दा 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 एकचोटि चाहिँ के भएछ भन्दाखेरि ओरिजिनल मोती नै आएछ क्या साँच्चै नै, यसो पानीबाट हाल्दाखेरि। तर के गर्ने बानी थियो? जे आउँछ फ्याँकिहाल्ने बानी थियो नि त। मोती पनि उसले फ्याँक्छ, हेर्छ मोती भन्ने हुन्छ, तर बानी के थियो? फ्याँक्ने बानी थियो क्या। ल पानीमा गइसकेपछि उसिटेपछि बल्ल उसलाई याद हुन्छ कि ल मोती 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 फालेँ। युजली यस्तै हुन्छ नि होइन, युज टु हाम्रो यस्तै हुन्छ, अन अफ अन अफ। आस्तिकता नास्तिकता यस्तै हुन्छ। कहिलेकाहीँ हामी आस्तिक हुन्छौँ, आस्तिक हुन्छौँ, आस्तिक हुन्छौँ, नास्तिकता नास्तिकता आस्तिकता नास्तिकता आस्तिकता, यसै गरेर अगाडि बढ्छ। सो त्यही भएर यो एकदमै महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि मान्छे कहिले नास्तिक हुँदो रहेछ? जब उसलाई चाहिँ केही कुरा उसले आशा गर्छ र त्यो आशा गरेको कुरा उसलाई मिलेन भने पछाडि त्यो व्यक्ति चाहिँ म भगवान् सगवानलाई मान्दिनँ भन्छ, नास्तिक हुन्छ। अनि अर्को पनि जीवनमा कहिलेकाहीँ मोडहरू यस्ताहरू आइदिन्छन् कि जब अत्यन्त दुःख कष्ट पर्छ त्यो बेलामा पनि मान्छेले भगवान्लाई मान्दैन होइन। जस्तो कि भगवान् भन्दाको बित्तिकै अत्यन्त दयालु, कृपालु, मर्सिफुल भनेर बुझिन्छ। तर कहिलेकाहीँ कस्तो देखिन्छ भन्दाखेरि संसारमा त दुखी छ नि त। जस्तो उदाहरणका लागि आजकै दिनमा अब हाम्रो कर्तव्य पनि छ, हामीले सोचेका पनि छौँ कि हामीले जब जब मान्छेलाई दुःख पर्छ त्यो दुःखलाई कम गर्नका लागि हामीले हर वखत प्रयास गर्छौँ र गर्नुपर्छ। बागलुङको उदाहरण दिउँ भनेपछि अहिले पश्चिम बागलुङमा ठुलो बाढीले अहिले चाहिँ 2 दर्जनभन्दा बढी घरहरू बगाएर लगेको छ। 40-42 भन्दा बढी मान्छे बगाएर लगेको छ। 12-15वटा मान्छेहरूको मृत्युको खबर आइसक्यो, छिन्न भिन्न स्थितिमा छन्। यो घटना थाहा पाए पछाडि के हुन्छ? मान्छेलाई भगवान्प्रति विश्वास लाग्छ? भगवान्प्रति विश्वास लाग्छ? यसो आत्मा साँच्चै राखेर यसो हेर्दाखेरि त भगवान् भए त किन यत्रो दुःख छ त? मान्छेलाई यस्तो हुन्छ कि हुँदैन? एकपटक एकजना मान्छे, भलाद्मी मान्छे चाहिँ एउटा सैलुनमा कपाल काट्नका लागि गइरहेको रहेछन्। अनि कपाल काट्ने बेलामा के हुन्छ भन्दाखेरि त्यो जुन हजाम छ, हजामसँग त कुराकानी त भइहाल्छ नि, वार्तालाप हुन्छ कि हुँदैन? वार्तालाप चलेछ। अनि वार्तालाप चल्ने क्रममा जब वार्तालाप अगाडि चल्यो अनि उनीहरूले धेरै कुराहरू चर्चा गरे र चर्चा गर्दा गर्दै झुक्किएर भगवानको बारेमा पनि कुरा गर्न सुरु गरेछन्। अनि भगवानको शब्द निस्किने बित्तिकै हजामले भनेछ म भगवानलाई मान्दिनँ। अनि त्यस पछाडि ती भलात्मी मान्छेले सोचे किन मान्नुहुन्न? उनले सोध्छन् प्रश्न, हजुरले किन भगवानलाई मान्नु हुँदैन भन्दाखेरि ती भलात्मी मान्छेले के उत्तर पाउँछन् हजामबाट भन्दाखेरि भगवान भएको भए तपाईँ कहिले बजारमा हिँड्नु भएको छ, गल्लीमा हिँड्नु भएको छ? कति मान्छे दुखी छन्, कति मान्छे खाना नपाएर तडपिराखेका छन्, कति मान्छेलाई पुरा रोग व्याधिले सताइराखेको छ होइन। अहिलेको समयमा भएको भए कति निर्दोष मान्छेलाई कोरोना लागेको छ पनि भन्थ्यो होला। अनि कति मान्छे दुखी भएका छन् तपाईँलाई थाहा छ? भगवान भए त त्यो दुःख नहुनु पर्ने, त्यो दुःख नाश हुनुपर्ने, दुःख हनन हुनुपर्ने, खै त देखिँदैन त। अनि त्यस पछाडि ती व्यक्तिले उत्तरै दिँदैनन्। अब के उत्तर दिने? विवाद गर्न चाहँदैनन्। उनी कपाल काट्छन्, कपाल काटेर यसो बाहिर निस्किएको हो, के देख्छन् भन्दाखेरि बाटोमा एकदम लामो कपाल, त्यो पनि म्याटेड, त्यो हुन्छ नि हिप्पिज स्टाइलको, सबै कपाल लामो लामो, अब 10 वर्षदेखि नकाटिया जस्तो कपाल मान्छेको रहेछ। ऊ बाटोमा हिँड्दै रहेछ। उसलाई देख्दाको बित्तिकै उनी फेरि दौडेर ब्याग कसकोमा आउँछन्? हजामकोमा आउँछन् र हजामलाई भन्छन्, हजाम दाइ यो संसारमा हजाम भन्ने नै छैन, कोही नि हजामै हुँदो रहन्छन् नि त। म त आजसम्म भरममा बाँचेर रहेछु, मलाई हजाम छन् भनेर विश्वासै छैन भनिदिन्छ क्या उसले। अनि हजामलाई के हुन्छ? दिमाग खराब हुन्छ, मैले भर्खर कपाल काटेर पठाएको अनि हजाम छैनन् भन्ने। अन्तखेरि होइन हजाम भए आउनुहोस् त, आउनुहोस् ढोका बाहिर आउनुहोस् त, हेर्नुहोस् त्यो मान्छेको यत्रो लामो कपाल, 10 वर्षदेखि नकाटिया जस्तो कपाल छ। हजाम भएको भए त्यत्रो लामो कपाल हुन्थ्यो मान्छेसँग? त्यत्रो जगल्टा परेको त्यत्रो लामो त्यस्तो कपाल देख्नु भएन? हजामले त हजाम भए त काट्नु पर्ने, सानो हुनुपर्ने। हजाम छैनन्, मैले मान्दिनँ भन्दाखेरि हजामले के भन्छन्? हजाम छु के बाबा, मै हो हजाम, तिमीलाई भर्खर काटिदिएको के हो, कपाल मैले नै काटेर पठाएको। हजामले के भन्छन्? त्यो भन्दाखेरि ती भलादमीले भन्छन् होइन म मान्दिनँ, नत्र त्यत्रो कपाल हुन्थ्यो। हजामले भन्छन् ऊ मेरोमा आए पो काट्ने त, मसँग आउँदैन, सही प्रक्रिया धारणै गर्दैन। अनि त्यस पछाडि त्यत्रो कपाल नभए के हुन्छ त भन्दाखेरि अनि ती भलादमीले भन्छन् कि यही कुरा भगवान्माथि लागू हुन सक्दैन। संसारमा हामी दुःख पाइरहेका छौँ,
अनादि अनन्त कालदेखि दुःख पाइरहेका छौँ, तर के हामी यत्रो दुःख पाउँदा पनि हामी कहिले होसमा आयौँ? यत्रो कोरोनाले संसार आक्रान्त विक्रान्त पारिरहेको छ, के हामीलाई साँच्चै नै अब त हामी गलत बाटोमा गएका रहेछौँ भनेर दिग्भ्रमित भएका रहेछौँ भनेर के हामीले त्यो डिरेक्सन फेर्यौँ कि फेरेनौँ? भगवानतिर फेर्यौँ त कहिले? फेरे छैनौँ नि त। कहिलेकाहीँ हामी ल भगवान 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 नो, हामी चाहिँ भगवान मान्दैनौँ भनेर भन्छौँ, तर यत्र स्पष्ट सन्देशहरू आइराखेका छन् तै पनि हामी के गर्दैनौँ भन्दाखेरि भगवानप्रति हाम्रो मुख फर्काउँदैनौँ। त्यही भएको हुँदाखेरि अब हामी पानी प्यासी छौँ, तर प्यासी भए पछाडि जानुपर्छ कहाँ? पानीको स्रोतसँग जानुपर्छ। अब यत्तिकै हाम्रो मुखमा आएर पानी भरिँदैन। जब तिनलाई हजामलाई ती व्यक्तिले उत्तर दिन्छन् त्यसपछि हजाम पनि के गर्छन्? चुप्प लाग्छन्। र वास्तविकता पनि त्यही हो। त्यही भएर जब जब संसारमा विभिन्न दुःख कष्टहरू आइपर्छन् तब मान्छेहरूले त्यो दुःख देखेर मान्छे तडपेको देखेर नि भगवानको अस्तित्वमाथि प्रश्न चिन्ह खडा गर्नु स्वाभाविक हो। र कहिलेकाहीँ फेरि अर्को कारणले गर्दा पनि मान्छेले भगवानलाई मान्दैन। त्यो चाहिँ के हो भन्दाखेरि भगवानप्रतिको ईर्ष्या भावले गर्दाखेरि मान्छे एकदम ईर्ष्यालु हुन्छ होइन? सबै कुरा मै हुनु पर्यो, भगवानलाई किन मान्ने, आफूभन्दा सुपरियर किन मान्ने, आफूभन्दा माथि किन कसैलाई राख्ने? क्या सबभन्दा भगवान नमानेपछि सबभन्दा माथि त आफू भइयो। र कहिलेकाहीँ त अझ यस्तो पनि हुन्छ कि भएको भगवानलाई, ओरिजिनल भगवानलाई लत्ताइदिने र त्यो ठाउँमा आई एम गड, मै हो भगवान भन्ने खालका व्यक्तिहरू पनि संसारमा धेरै छन्। जस्तो कि कृष्णको लीलामा पनि एकजना व्यक्ति थियो जसको नाम थियो पौण्ड्रक। पौण्ड्रकले चाहिँ कृष्णलाई, ओरिजिनल कृष्ण जो भगवान कृष्ण हुनुहुन्छ उहाँलाई के भन्थ्यो? यो नक्कली डुप्लिकेट कृष्ण हो, वास्तविक ओरिजिनल भगवान चाहिँ म हो भनेर उसले के गर्थ्यो भन्दाखेरि शिरमा प्वाख, मयूर प्वाख लगाउँथ्यो होइन? वैजयन्ती माला जस्तै बनाएर भिड्थ्यो, धोती कुर्ता पितम्बरी सबै लगाउँथ्यो। जब कृष्ण चाहिँ उसलाई भेट्नुभयो, एकचोटि देख्नुभयो, खित्का छोडेर हाँस्नुहुन्छ। पुरा नक्कली कृष्ण क्या, नक्कली वासुदेव भएर खडा भइरहेछ। अनि अहिलेको स्थिति पनि यस्तै छ। हामी कहिलेकाहीँ भगवानलाई पनि के गर्छौँ? ईर्ष्या गर्छौँ, भगवानलाई नि छल्न खोज्छौँ होइन? भगवानभन्दा बढी जान्ने हुन्छौँ। एकपटक एउटा मान्छे समुद्रमा खसेछ, समुद्रमा यात्रा गर्ने क्रममा पानी जहाज खसेछ। अनि पानी जहाजमा जब ऊ खसे पछाडि उसले के गर्छ भन्दाखेरि पुकार्छ, गुहार माग्छ, कसैले नि नसुनेपछि लास्टमा चाहिँ उसले भगवानलाई पुकार्छ, भगवान आइदिनुहोस्, मलाई बचाउनुहोस् भन्छ। अनि त्यसपछि भगवान आउनुहुन्न। नआएपछि उसले प्रलोभनको यसो फ्याँक्छ, प्रलोभन देखाउँछ, भगवान म तपाईँलाई लड्डु चढाउँछु, मलाई बचाउनुहोस् मात्र, म लड्डु चढाउँछु। भगवानलाई पनि अचम्म लागेछ, यो नास्तिक मान्छेले कहिल्यै विश्वास नगर्नेले लड्डु चढाउँछु भनेको छ, ल हेरौँ न त, बचाउँ न त भनेर भगवानले के गर्नुभएछ? एउटा छाल पठाइदिनु भएछ। त्यो यस्तो शक्तिशाली छाल रहेछ कि ऊ चाहिँ किनारमा आएछ। अनि किनारमा आए पछाडि भगवानले सोच्नुहुन्छ अब त लड्डु चढाउन आउला आउला भनेको त अब त्यो त्यहीँ पुरा रमाएर बस्न सुरु गर्छ। अनि त्यस पछाडि फेरि त्यहाँ आकाशवाणी हुन्छ। अनि त्यस पछाडि तिमीले त मलाई लड्डु चढाउने भनेका थियौ, खै त लड्डु चढाएन भन्दाखेरि अब त कहाँ, उसलाई त दिन त मन लाग्दैन नि त। अनि उसले भन्छ कस्तो लड्डु, के को लड्डु? अब बचिहाल्यो नि, आफ्नो स्वार्थ पूर्ति भयो। अब भगवान किन मान्न पर्यो? भगवानलाई नि साह्रै रिस उठेछ, दयाला एकदम यस्तो मान्छेलाई बचाएँ भनेर फेरि अर्को ठुलो छाल पठाउनु भएछ। त्यो छालले फेरि वापस त्यसलाई के गरेछ? समुद्रमा खिचेछ क्या, तानेछ। अब त के छ, वरपर मान्छे त छैनन्। अब उसलाई गल्ती महसुस भयो, ला लड्डु चढाउनु पर्ने मैले बाचा गरेको थिएँ, अब त बर्बादै भयो। अब फेरि बचाउन सके कसले मात्रै हो? उसलाई थाहा छ नि भगवानले मात्रै हो। अनि उसले फेरि भन्छ, हे भगवान तपाईँले कस्तो कुरा नबुझ्या, मैले के भनेको थिएँ भन्नुहोस् त, कस्तो लड्डु, के को लड्डु भनेको थिएँ? मेरो मतलबै बुझ्नु भएन हजुरले। मैले भन्न खोजेको थिएँ बेसनको लड्डु कि चामलको लड्डु कि गहुँको लड्डु कि अथवा नरिवलको लड्डु कि के को लड्डु भनेको त्यस्तो भनेको थिएँ। कस्तो लड्डु भनेको थेप्चो लड्डु कि गोलो लड्डु कि डिजाइन बुट्टा भरेको लड्डु कि यस्तो पो भनेको थिएँ। तपाईँले त मलाई फेरि वापस यही समुद्रमै फसाइदिनु भयो। अब हामी कहिलेकाहीँ यसरी भगवानसँग पनि कहिले के हुन्छ भन्दाखेरि हामी ईर्ष्या भावहरू राख्दै इभन भगवानलाई समेत चिट गर्नलाई अगाडि बढ्न खोज्छौँ। यो संसारमा हामीलाई यो छल्ने ठग्ने प्रवृत्ति यस्तो छ कि हामी त भगवानलाई नै छल्दैन ठग्दैन खोज्छौँ। एकपटक एकजना मान्छे उसले चाहिँ भगवानको मन्दिरमा गएर भनेछ, हे भगवान मेरो घर बेच्न खोजेको, त्यो घर बिक्री नै भएन, यसो गर्नुहोस्, यदि घर बिक्री भयो भने जति पैसा छ नि
त्यो सबै पैसा म तपाईँलाई घरको पैसा जति सब तपाईँलाई लिएर बुझाइदिन्छु भनेर भनेछ। अनि त्यो भगवान्लाई होइन अचम्म लागेछ, यस्तो कन्जुस मान्छेले जसले जहिले पनि मलाई ईर्ष्या गरेर बाँच्छ जीवन, उसले भन्छ कि घर बेचेर आउने जति सबै पैसा कसलाई दिन्छु रे? कसलाई? भगवान्लाई। भगवान्लाई नि अचम्म लागेछ। अनि त्यस पछाडि ल एग्रिमेन्ट भएछ क्या। अनि त्यसपछि एग्रिमेन्ट भए पछाडि अब ल तेरो घर बिक्री हुन्छ भनेपछि उसले चाहिँ अब न्युज पेपरमा नोटिस निकालेछ, घर बिक्रीमा घरको मूल्य मात्र 1 रुपियाँ। अनि घर किन्न चाहनेले कुकुर पनि किन्नुपर्छ, कुकुरको मूल्य 1 करोड भनेछ। अनि 1 करोड भनेको त घरको मूल्य अरू बेलामा भन्दा केही सस्तो थियो, मान्छेले किने। अनि त्यस पछाडि भगवान्लाई लिएर कति रुपियाँ चढाउँछ त्यसले? 1 रुपियाँ। भगवान् त सक्क गर्नुहुन्छ, अरे बाबा तैँले त घर बेचेर आए जति सबै पैसा दिन्छु भनेको थिइस् त, त्यत्रो बाचा गरेर पो मैले यत्रो व्यवस्था गरिदिएको त। अनि उसले के भन्छ? सबै पैसा त दिएको छु नि, घरको 100% दिएको छु। ए बाबा तेरो घर त 1 करोडभन्दा बढी पर्ने घर हो। भन्दाखेरि कहाँ घर 1 रुपियाँ हो, कुकुरको 1 करोड, 1 करोड कुकुरको 1 करोड नि दिन्छु भनेको थिएन, थिएन नि त। घरको 1 रुपियाँ सबै दिइरहेको छु, वचन पुरा गरेँ। हामी इभन यो जुन छल्ने ठग्ने र यो जुन विरोध गर्ने अथवा ईर्ष्या गर्ने भावना जुन हामीसँग छ, जो व्यक्तिमा हामी गर्छौँ, त्यो भावना हामीले कसलाई पनि प्रयोग गर्छौँ भन्दाखेरि भगवान्लाई पनि प्रयोग गर्छौँ। त्यही भएर भगवान् श्रीकृष्णले भगवत गीता अध्याय 7 श्लोक सङ्ख्या 15 मा वर्णन गर्नुहुन्छ कि कोही मान्छे साँच्चै नै नास्तिक हुन्छन् र ती नास्तिक मान्छेको 4वटा प्रकारहरू गीताको अध्याय 7 को श्लोक सङ्ख्या 15 मा भगवान्ले बताउनुहुन्छ र भन्नुहुन्छ, नमाम दुष्कृतिनो मूढ पर्पदन्ते नराधमा माया अपरहित ज्ञान आसुरम भावम आश्रिता भनेर 4 प्रकारका व्यक्तिहरू हुन्छन् जसले भगवान्लाई मान्दैन रे, नास्तिक छन् रे। ती 4 प्रकारका व्यक्तिहरूको कोन? 1 नम्बरमा नमाम दुष्कृतिनो मूढ। भगवान्लाई नमान्नेलाई दुष्कृति भन्नुहुन्छ। कीर्ति भनेको चाहिँ जसले राम्रो काम गरेको छ, असल काम पुण्य कार्य गरेको छ। जसले असल कार्य नै गरेको छैन उसलाई भन्छ दुष्कृति। सुकीर्ति अर्थात् कीर्ति भनेको जसले राम्रो गरेको छ। जसले चाहिँ त्यस्ता कुनै राम्रा कार्य गरेको छैन उसलाई भन्छ दुष्कृति। भनेपछि नास्तिक व्यक्तिलाई भगवान्ले के भन्नुभयो? दुष्कृति। र दुष्कृति कति प्रकारका हुन्छन् रे? 4 प्रकारका। नमाम दुष्कृतिनो मूढा पर्पदन्ते नराधामा भनेको 1 नम्बरमा भगवान्लाई नमान्ने व्यक्तिको हुन् मूढ। मूढ भनेको मूर्ख, जसले के गरेको छु पनि थाहा छैन क्या। कहिलेकाहीँ हुन्छ नि हामी गधालाई मूर्ख भन्छौँ। गधालाई किन मूर्ख भन्छौँ? गधा यही कारणले मूर्ख हो कि किन भन्दाखेरि त्यो गधाले जुन भारी बोक्छ, पसिना बगाउँछ, उसलाई थाहा छैन बाबा खानाका लागि त्यति धेरै मेहनत गर्नु पर्दैन, त्यत्रो भारी बोक्नु पर्दैन। तर मालिकले उसलाई यसरी हुक गर्दै हुन्छ कि मैले यत्रो दिनभरि काम गरेर खाना पाइरहेको छु, एक छाक खाना पाइरहेको छु जस्तो महसुस हुन्छ। त्यही भएर उसले दिन रात भनेर गधाले जस्तो घोटिन्छ, घोटिँदै तर उसलाई मिल्ने भोजन कति हो? त्यही 2 छाकको बिहान र बेलुकी मात्रै हो। संसारमा मान्छेहरू गधा जस्तै बाँचिरहेको छैनौँ अहिले। पुरा गधाको जीवन भइरहेछ, बिहानदेखि बेलुकीसम्म, बेलुकीदेखि बिहानसम्म। अनि तर लास्टमा पाउनु के छ भन्दाखेरि खाली आएको खाली जाने नै हो। मान्छे चाहिँ संसारमा भगवान्ले हामीलाई चाहिने जति सबै दिएर पठाउनु भएको छ। सफिसियन्ट फर म्यान्स निड बट नट सफिसियन्ट फर म्यान्स ग्रिड। मान्छेको लोभलाई मात्र पूर्ति हुने कुरा केही छैन, तर आवश्यकता पूर्ति हुने हरेक कुरा दिनुभएको छ। हामी नर्मल एउटा रेगुलर सेड्युलमा रहेर अति नै लोभी नभइकन अगाडि बढ्यो भने नि जीवन बाँच्न सक्छौँ। तर गधाको जस्तो हामीलाई अज्ञानताले गर्दाखेरि के गरिरहेछौँ? जीवन त्यसै गरेर बिताइरहेछौँ र बिताउने क्रममा के हुन्छ? भगवान्को बारेमा सोच्ने फुर्सदै हुँदैन, भगवान्लाई मान्ने फुर्सदै हुँदैन, भगवत भक्ति गर्ने फुर्सदै हुँदैन। त्यही भएर भनिन्छ कि नमाम दुष्कृतिनो मूढा पर्पदन्ते नराधामा भनेको त्यही हो। मलाई मूढ व्यक्तिहरूले मान्दैनन्। किन? समय नै हुँदैन उनीहरूलाई। होइन त्यो अलिकति अगाडिपट्टि गधाको अगाडिपट्टि यसो हरियो घाँस जुन मालिकले झुन्डाइदिन्छ लट्ठी बाँडेर, उसले सोध्छ कि म अलिकति 2 पाइला अगाडि गएँ भने त हरियो घाँस खान पाउँछु भनेर। तर जब ऊ 2 पाइला अगाडि जान्छ फेरि त्यो घाँस कहाँ जान्छ? अर्को 2 पाइला अगाडि सरिसकेको हुन्छ। हुँदै यो प्रोसेस कहाँ गएर टुङ्गिन्छ? मृत्यु शैय्यामा। होइन सन्डे हो मन्डे हो सब लोग खा भन्दा तब होगा ठन्डा जब यमराज मारेको दण्ड। अनि एक दिन सबै खत्तम हुन्छ। त्यही भएर यो मूढ प्रवृत्तिको व्यक्तिले मलाई चिन्दैनन् र मसँग आउँदैनन् भनेर भगवान्ले वर्णन गर्नुहुन्छ। अनि दोस्रो व्यक्ति जो चाहिँ नराधम, नर अधम, जो मनुष्य मध्ये अधम छ, जो चाहिँ मनुष्य चोला प्राप्त गरेर अनि जसलाई धर्मका सिद्धान्तहरू थाहा छैन, होइन जसले कुरा ठुला गर्छन् तर धर्मका आधारभूत सिद्धान्त थाहा छैन, त्यसलाई मनुष्य भन्दैन शास्त्रले। आहार निद्रा भयमैथुनांश समन्ने एतत् पशुभिर्नराणम
धर्मो हितेशम अधिको विशेष धर्मेण हीन पशुवीर समान भनेर जो व्यक्तिलाई यो धर्मको सिद्धान्त थाहा छैन, जसले ग्रहण गर्दैन, त्यस्ता व्यक्तिहरूले नि भगवानलाई मान्दैनन् रे। तेस्रो भगवानले भन्नुभयो माया अपरहित ज्ञान भनेको जसको ज्ञान, जसको चित्तलाई मायाले अपहरण गर्नुभएको छ, जो मायाको बसमा छ, उसले चाहिँ के सोच्छ भन्दाखेरि म हिजोको उदाहरण बताउँछु। म एकजना व्यक्तिसँग सामाजिक सञ्जालमा यसो कुरा गर्दै गएको, उनले कृष्णलाई भयभरका लान्छना लाउन सुरु गरे। कृष्ण भगवानै होइन, तिमीहरूले सामान्य मान्छेलाई भगवान मानेका छौ। त्यो कृष्ण कहीँ भगवान जसले 16,000 कति विवाह गर्ने, छोराछोरी जन्माउने, होइन इन्द्रिय भोग गर्ने, ऊ पनि भगवान हुन सक्छ भनेर उनले कृष्णको पुरा विरोध गर्न लागे। तैपनि उनले भने कि कृष्णलाई म मान्न चाहिँ मान्छु है, होइन मान्न चाहिँ मान्छु, गीता चाहिँ कृष्णले नै बोले हुन्, मान्न चाहिँ मान्छु। कृष्ण चाहिँ केही एक्स्ट्रा अर्डिनरी काम गरेर मान्या हो, भगवान चाहिँ होइनन् क्या भनेर कृष्णलाई एउटा मायाको हिसाबले, मायाको प्रभावमा आएर सामान्य मान्छेको पोजिसनमा राखे। जब कृष्णलाई सामान्य मान्छेको पोजिसनमा राखिन्छ, अब हामी उहाँप्रति श्रद्धा गरेर अगाडि बढ्छौँ त बढ्दैनौँ नि त। त्यस्ता व्यक्तिलाई भन्छ माया अपरहित ज्ञान। र आजभोलि अझ धेरै मान्छेहरू छन् जसले यो गीतामाथि पनि टिप्पणी गर्छन्, होइन कतिले त पुस्तकै लेखेका छन्, तर त्यो पुस्तकबाट कृष्णलाई हटाउँछन् अथवा कृष्णलाई सामान्य व्यक्ति भनेर राखिदिन्छन्। त्यस्ता व्यक्ति पनि भगवानलाई मान्न सक्दैनन् र भगवानको शरणमा आउन सक्दैनन् भन्ने यो कुरा स्वयं कृष्णले वर्णन गर्नुहुन्छ। र अन्तिम व्यक्ति को हुन् जो चाहिँ भगवानको शरणमा आउँदैनन्? असुरम भाव आश्रित, जो व्यक्ति असुर छन्। असुर मतलब जसको उद्देश्य नै हुन्छ भगवानलाई मार्ने। जस्तो कि हामीले इतिहासमा असुर राक्षसहरू भनेर कसलाई भन्छौँ? पुतनालाई भन्छौँ, कंसलाई भन्छौँ, हिरण्यकशिपुलाई भन्छौँ, रावणलाई भन्छौँ, दन्तवक्र आदि इत्यादि प्रवृत्तिलाई भन्छौँ। यिनीहरूको सबैको कमन कुरा के छ? उनीहरूको एउटै कमन कुरा के छ भन्दाखेरि उनीहरू भगवानका विरोधी छन्। पायो कि भगवानलाई मार्न खोजिहाल्छन्। पुतनाले के गरी? होइन, पुतनाले त्यत्रै राक्षसी पुतना जब ऊ गोकुलमा प्रवेश गरी उसले चाहिँ सुन्दर युवतीको भूमिका के गरी धारण गरेर, शरीर धारण गरेर कृष्णसँग जान्छे। अनि कृष्णलाई गएर उसले के गर्छे? आफ्नो काखमा ल्याउँछे र स्तनभरि उसले के गरेकी थिए? विष दलेकी थिए। अनि त्यो विष कृष्णलाई खुवाएर मार्ने उसको इच्छा थियो। यसलाई भन्छ असुर, यसलाई भन्छ राक्षस। तर कृष्ण कस्तो महान हुनुहुन्छ भन्दाखेरि त्यस्ता असुरलाई नि कृपा गर्नुहुन्छ। अहो बकीयम स्तनकालकुटम जिगांसया अपि। यसमा मलाई यो पुरै आएन कि लेभे गति धात्री उचितम तत्वन्यम कम वा दयालु शरणम वर्जेमा भनेर शास्त्रमा वर्णन छ कि कृष्ण कस्तो दयालु हुनुहुन्छ भनेपछि पुतना जसले स्तनमा कालकुट विष दलेर मार्न आएकी थिए भगवानलाई, उसलाई पनि कसको स्थान दिनुहुन्छ भन्दा धात्री आमाको स्थान दिनुहुन्छ। त्यस्ता भगवानले मलाई कहिले शरणमा लिनु होला भनेर यो कुरा वर्णन चाहिँ शास्त्रमा भागवतमा वर्णन भएको छ। त्यही भएर भगवानको महानता छ। त्यही भएर भगवानले कोही व्यक्ति इभन नास्तिकै छन् भने नि त्यो नास्तिक व्यक्तिलाई आस्तिक बन्नलाई, उहाँप्रति आउनका लागि अनेक अवसरहरू प्रदान गर्नुहुन्छ। तर ती अनेक अवसरलाई पनि हामीले के गर्दैनौँ? चिन्दैनौँ। हुनसक्छ यो कोरोना भाइरस त्यही एउटा अवसर हो। तर कोरोना भाइरसलाई अब हामीले के भगवानप्रति नजिक जानलाई आधार बनाएका छौँ त? लास्टमा त केही रहन्छ, संसारमा कसैको केही चल्दो रहन्छ। जब यस्ता कुराहरू आउँदो रहेछ नि विज्ञानले पनि केही गर्न सक्ने स्थिति रहन्छ। अब त हामी कमसेकम होसमा आउनुपर्छ कि हे भगवान, सबै गर्ने भगवानै हैछ अन्ततोगत्तो। यो कुरा हामीले महसुस गर्नुपर्ने हो नि। तर हामीलाई कोरोना भाइरस आउँदै गर्दा पनि यो महसुस हुँदैन। जब मान्छे मर्छन् अनि हाम्रा आफन्तजनहरू मरेपछि हामी के गर्छौँ? राम नाम सत्य हो, स्वर्ग जाने बाटो हो भन्दै के गर्छौँ? लास लिएर घाटतर्फ जान्छौँ। भनेको कोही गण्डकीतिर जान्छौँ, कोही पशुपतितिर जान्छौँ, नजिकैको घाटमा जान्छौँ। अनि त्यो बेलामा के हुन्छ? उहाँ कस्तो राम्रो मान्छे, उहाँ जानुभयो, यो संसार केही रहन्छ, कमाए जति सबै छोडेर जानुभयो, लाने केही हैन्छ भनेर मान्छे नाको छोडेर रुन्छन्। तर अचम्मको कुरा त्यहाँ पुग्दाको बित्तिकै के हुन्छ फेरि मायाले कसरी कार्य गर्नुहुने? यो घाटमा पुगेपछि पुगिसकेका छैन, कतिखेर यो मौन व्रतहरू, मौन उहरू हुन्छ त्यो सबै। अनि त्यस पछाडि त्यहाँ सबै नाम टिपेर अनि म फर्किहाल्न पाऊँ भनेर मान्छेले फेरि फर्कने हतार हुन्छ। किन भन्दाखेरि उसलाई त्यहाँ जाँदाको बित्तिकै याद आउँछ कि व्यापारको, ला पसल खोल्या छैन मैले त, ला मैले यो गर्नु छ, त्यो गर्नु छ, कमाउनु छ, धमाउनु छ। अनि के भइदिन्छ अन्ततोगत्तो? लास्टमा फेरि अब जाने बेला राम नाम सत्य जस्तो हुन्छ, आउने बेला त राम नाम त झुट भइसक्यो फेरि, होइन र? आजभोलि संसारमा यस्तै छ। त्यही भएर मैले भन्छु कि मान्छे मरे पछाडि एकछिन भए पनि मान्छेलाई अनुभूति हुन्छ राम नाम सत्य हो।
मरेपछि राम नाम सत्य हुन्छ भने बाँचुन्जेल झुट हुन्छ? मान्छे अन्तमा गएर त राम नाम सत्य हो त भन्नै पर्दो रहेछ नि, होइन र? के जीवनभर बाँचुन्जेल त राम नाम झुट हो त? फेरि त्यसो हो भने बाँचुन्जेल त झन् सत्य हो। तर मान्छे चाहिँ यो यत्रो परम सत्यलाई महसुस गर्नका लागि मृत्यु कुर्ने यो एकदम नराम्रो बानी भयो क्या। अनि हामीले भन्छौँ यो गीता छोएर म कसम खान्छु, गीता छोए पछाडि सत्य बोल्छु भनेर के गर्छौँ, सङ्कल्प गराउन लगाउँछन् आजभोलि नै। तर समाजले हामीलाई के सिकाउँदैन? गीता छोए सत्य बोल्ने प्रेरणा आउँछ भने पल्टाए पछाडि कति सत्य बुझिन्थ्यो होला। तर हामीलाई चाहिँ यो गीता छोने पुस्तक हो, पल्टाउने पुस्तक होइन भनेर भन्छन् क्या, होइन? यो चाहिँ अदालतमा छोएर कसम खाने पुस्तक हो, तर पल्टाएर सत्य के छ भनेर बुझ्ने पुस्तक होइन भन्ने जस्तो मान्छेको धारणा छ। तर भगवान् श्रीकृष्ण त्यही भएर यो अनेक अवतार लिएर आउनुहुन्छ। किन? हामीलाई यो अवसर दिनका लागि। जो नास्तिक व्यक्तिहरू छन् उनीहरूलाई आस्तिक बन्नका लागि। र त्यही भएर यो संसारमा हेर्नुहोस् यस्ता कार्यहरू छन्, यो संसारको बनावटको कुराहरू हेरौँ, यो संसार यस्तो तरिकाले बनेको छ कि यहाँ चाहिँ भगवान्लाई मान्दिनँ भनौँ भने दिमाग खराब हुन्छ क्या। धेरैले भन्छन्, विज्ञानको तर्क दिएर भन्छन् कि सबै कुरा बिग ब्याङ महाविस्फोटबाट सुरु भएको, सबै बाइचान्स सिर्जना भएको, बाइचान्स सिर्जना हुँदा हुँदै केमिकलहरू मिल्दै एककोशीय हुँदै बहुकोशीय हुँदै मान्छे बनेको भन्छन्। तर उनीहरूले अलि विज्ञानको भाषामा गहिरेर सोचे भनेपछि ल कुनै कुराहरू बाइचान्स हुन सक्छ, मान्न सक्छौँ। तर दुईवटा कुराहरू बाइचान्स एकसाथ कहिले पनि हुँदैनन् एकअर्काका परिपूरक। जस्तो कि छोरा मान्छे बाइचान्स जन्मिया होला, ल विज्ञानको तर्कलाई मानेर, लोग्ने मान्छे अथवा पुरुष मान्छेको परिपूरक स्त्री मान्छे छन्। हरेक अङ्गहरू एकअर्काका परिपूरक छन्, प्रजनन अङ्गहरू हुन् अथवा सबै अङ्गहरू। अब अकस्मात आउने भए, बाइचान्स आउने भए त एउटा पो आउनु पर्यो त, दुईवटा आउँछन्। जब दुईवटा भए तब मात्र यो सृष्टिको चक्र अगाडि चल्यो, अन्यथा चाहिँ कदापि चल्ने थिएन। जस्तो कि मलाई प्यास लाग्छ, यो प्यास लाग्ने भावना अटोमेटिक बाइचान्स आयो, यो एउटा आउन सक्ला कहिलेकाहीँ। यस्तो हामी त्यस्तै चिट्ठा लिँदा पनि एउटा संयोग मिल्छ, तर दुईवटा संयोग एकैचोटि मिल्दैनन् क्या, दुईवटा नम्बर एकैचोटि मिल्दैनन्। तर हेर्नुहोस् न, यहाँ प्यास लाउने भावना छ, तर सँगसँगै त्यसलाई पूर्ति गर्ने के पनि छ, पानी पनि छ। यहाँ चाहिँ आँखा, यो संसार देख्ने उज्यालो यो दृष्टि छ, तर आँखा पनि त छ नि। दुईवटा कुरा कसलाई यो कुरा थाहा थियो कि यो दुईवटै कुरा बनाउनु पर्छ भनेर सँगसँगै बनाउनु भएको छ। त्यही भएर हामी आजभोलि विज्ञान कस्तो भयो भन्दाखेरि जब यो खोजी नीति गर्ने बेलामा कुनै एकदम चिटिक्क मिलेको, तीन चोसा मिलेको ढुङ्गा देख्छ, अनि त्यो तीन चोसा ढुङ्गा देखेपछि विज्ञानले भन्छ कि यो चाहिँ ढुङ्गे युगका मान्छेको हतियार हो। यो यत्तिकै त आउन सक्दैन, यस्तो मिलेको, धारिलो मिलेको, यस्तो राम्रो ढुङ्गा त यो ढुङ्गे युगका मान्छेले बनाएको हुनुपर्छ भन्छन्। ए बाबा, त्यत्रो ढुङ्गा आफै आउन सक्दैन। हाम्रो यत्रो कम्प्लिकेटेड जुन शरीर छ, एउटा कोषभित्र, सेलभित्र चाहिँ विचित्रको संसार छ। हाम्रो एउटा कोषमा चाहिँ अनेक कम्प्युटरहरू जडान भएको जस्तो कम्प्लेक्स गतिविधिहरू छ। यो चाहिँ फेरि अटोमेटिक आउँछ, एउटा चड्किनी परेको भरमा, लाइटनिङ भएको भरमा आउँदैन नि। त्यही भएर यो संसारमा हेर्नुहोस्, एकदम आँखाले नदेखिनेदेखि आँखाले देखिने यो जुन ब्रह्माण्ड छन् कस्तो व्यवस्थित चलेको छ। त्यही भएर प्रभुपादजीले भन्नुहुन्छ कि आजभोलि जुन प्लेनहरू भने नि आकाशमा उड्ने, एकदमै अचम्म लाग्छ। यत्रो गरौँ कुरा प्लेनहरू आकाशमा उडिरहेछन् क्या, निर्बाध उडिरहेछन्, एकदम तैरिराखेका छन्। हामीलाई यो देख्दा अचम्म लाग्छ। तर हामीलाई यो देख्दा अचम्म किन लाग्दैन कि एउटा मसेट छ नि लामखुट्टे हेर्नुहोस् त कस्तो एडभान्स प्लेन छ। प्लेन पनि त्यही, प्लेनभित्र पाइलट पनि त्यही क्या। अनि फेरि अचम्मको एउटै यसो प्रभुपादजीले एकचोटि भन्नुभयो कि प्रभुपादजी एउटा मन्दिरमा हुनुहुन्थ्यो, एउटा कोठामा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ पुरा लामखुट्टेहरू उडिरहेको थियो। अनि प्रभुपादजीले भन्नुभयो कि ती लामखुट्टेलाई हेरेर होइन भगवान्ले बनाएका एरोप्लेनहरू। अनि एकै ठाउँमा यति धेरै पुरा 100औं लामखुट्टे एक ठाउँमा छन्, तर एक अर्कासँग ठोकिएर दुर्घटना भएर झर्दैनन्। तर आधुनिक प्लेन कस्तो छ भन्दाखेरि दुईटा प्लेन आकाशमा उड्दै थिए अरे, यत्रो ठुलो खुला आकाशमा ठोकिएर दुर्घटना भएर मान्छे मरे अरे। हेर्नुहोस् त इम्पर्फेक्सन, नास्तिकताको इम्पर्फेक्सन देख्नुभयो नि। त्यही भएर आस्तिकताको पर्फेक्सन के हो भन्दाखेरि हेर्नुहोस्, भगवान्ले एउटा लामखुट्टेभित्र प्लेनको सिस्टम जडान गर्नुभएको छ, त्यहाँ चाहिँ पाइलट पनि त्यही छ, अनि त्यसमा चेतना पनि छ क्या। फेरि आफै विवेकले कता जाने के जाने, अर्काले चलाउनु पर्दैन। तर आधुनिक विज्ञानमा कुन चाहिँ त्यस्तो छ जुनमा चाहिँ हामीले नचलाइकन, मान्छेले नचलाइकन, यो सजीव प्राणीले नचलाइकन चलोस् क्या। काहीँ न काहीँ त रिमोट थिच्नै पर्छ, बटन थिच्नै पर्छ भने पछाडि
यो संसारमा चाहे पृथ्वीको जुन प्रक्रियाहरू छन्, एउटा पानीलाई मात्रै हेरौँ, पानीलाई हेऱ्यो भनेपछि हामी आस्तिक बन्छौँ। संसारमा अरू सबै इलिमेन्ट्सहरू, सबै पदार्थहरू जति तापक्रम घट्दै गयो उनीहरूको त घनत्व बढ्दै जान्छ भनेको भोल्युम के हुँदै जान्छ, घनत्व बढ्दै जान्छ, मतलब त्यो चाहिँ उनीहरू डेन्स हुँदै जान्छन्, गरम हुँदै जान्छन्। तर पानी एउटा यस्तो पदार्थ छ जुन चाहिँ 4 डिग्री सेन्टिग्रेड जुन छ नि, सबभन्दा गरौँ 4 डिग्रीमा हुन्छ। अरू यस्ता पदार्थ छैनन् जुन 4 डिग्रीमा हुन्छ। जब 4 डिग्रीमा हुन्छ, त्यही भएर त पानी 4 डिग्रीमा एउटा तलाउ ठुलो सरोवर छ भने सबैभन्दा पिँधमा बटममा कति डिग्रीको पानी हुने भयो, 4 डिग्रीको। अनि त्योभन्दा नि तापक्रम घट्यो भनेपछि त्यो चाहिँ अब हलुका हुँदै जान्छ। त्यही भएर जुन पानीको सतहमा कहिलेकाहीँ एकदम तापक्रम घट्यो भनेपछि त्यहाँ चाहिँ बरफ हुन्छ, तर बरफभित्र फेरि हामीले बरफलाई फोरेर हेऱ्यौँ भने भित्र चाहिँ पानी नै हुन्छ क्या फेरि। अनि त्यो पानी भएको हुँदाखेरि त्यो पानीबाट अक्सिजन प्राप्त गरेर, पानी भएको हुँदाखेरि पानीका अनेक प्राणीहरू, जति पनि पानीमा बस्ने प्राणीहरू छन् सबै बाँचेका छन्, सबैको जीवन सम्भव छ। भने पछाडि कुन चाहिँ त्यस्तो सुपर इन्टेलिजेन्सलाई थाहा भयो, त्यही सुपर इन्टेलिजेन्स जो हो त्यही हो भगवान, उहाँ नै भगवान हुनुहुन्छ। उहाँलाई थाहा थियो कि यदि यो सिस्टम बनाइदिएन भनेपछि त यहाँ त प्राणै रहँदैन। यो सिस्टम भएको छ र मात्र प्राण संसारमा छ। हामी हरेक प्रक्रियालाई सूक्ष्म अध्ययन गऱ्यौँ, विश्लेषण गऱ्यौँ भने पछाडि आस्तिक बन्न भन्दा नास्तिक बन्न धेरै गाह्रो छ। हामी चाहिँ विज्ञानलाई नै आधार बनाएर सोच्दै जाने हो भने पछाडि एक दिन चाहिँ हामी यही कन्क्लुजनमा पुग्छौँ कि होइन, यहाँ कसै न कसैको हात छ। एउटा सानो प्लेन बनाउनलाई हात छ, एउटा मोनालिसाको जुन तस्बिर छ त्यो बनाउनलाई लियोनार्दो दा भिन्ची चाहिन्छ भनेपछि यत्रो संसार सृष्टि गर्नलाई चाहिँदैन भनेर जुन हामीले तर्क पेश गरेका छौँ त्यो आफैमा हास्यास्पद हुन्छ। त्यही भएर मैले अगाडि नै प्रवचनको सुरुवातमै भने कि होइन, यो जुन 2019मा यो टेम्पल्टन प्राइज विजेता वैज्ञानिक मार्सेलो गेइसरले भने उनले भने कि द अब्सेन्स अफ द इभिडेन्स इज नट द इभिडेन्स अफ अब्सेन्स। भनेको भगवान हुनुहुन्न भनेर प्रमाण देखिएन, हुनुहुन्छ भनेर प्रमाण भेटिएन भन्दैमा भगवान हुनुहुन्न भन्न मिल्दैन भनेको हो क्या। जस्तो कि एकपटक बरुवाजीसँग कोही व्यक्ति गएर के गरे, च्यालेन्ज गरे, गुरुजी तपाईँहरूले यत्रो जीवनभरि भक्ति गर्नुभयो, एक दिन चाहिँ तपाईँलाई थाहा भयो कि मरे पछाडि नर्क स्वर्ग केही छैन, स्वर्ग नर्क केही छैन, अनि के हो, हजुरले के गर्नुहुन्छ त्यो बेलामा? परुपाजीले उत्तर दिनुभयो। उत्तर के दिनुभयो? ठिकै छ मिस्टर रिपोर्टर, अथवा त्यो व्यक्तिलाई इङ्गित गरेर भन्नुहुन्छ, हामी त्यो बेलामा पनि खुसी भएर फेरि यही जुनी अर्को जुनी फेरि यस्तै प्राप्ति होस् भनेर मर्न सक्छौँ, किन बाँचुन्जेल आनन्दपूर्वक बाँचेका छौँ। तर मिस्टर रिपोर्टर, तिमीलाई थाहा भयो कि जीवनभर तिमी नास्तिकतावादमा अगाडि बढेर गयौ, अनि लास्टमा सास फेर्ने बेलामा, अन्तिम सास फेर्ने बेलामा थाहा भयो कि ए नर्क छ, स्वर्ग छ, अब के गर्छौ? त्यही भएर मान्छेले भन्छन् कि नर्क स्वर्ग हुन्छ, मैले देखेकै छैन, हुँदैन। किन छैन? मान्छेले नर्क छैन स्वर्ग छैन भनेर किन भन्छन्? कोही मान्छे गएर देखेर आएकै छैन, त्यही भएर नर्क छैन स्वर्ग छैन भन्छन्। ए बाबा, देखेर आएको छैन भनेपछि त अब नर्क स्वर्ग छैन भन्न मिल्दैन नि त। ए म गएर देखेँ त्यहाँ नर्क भन्ने नै रहन्छ, त्यही भएर नर्क छैन भनेर भनेको होइन नि त। मान्छे छैन भन्नेवाला पनि गएको छैनन्, छ भन्नेवाला नि गएको छैनन् भनेपछि त जति तर्क हामीले छ भनेर गर्न सक्छौँ, छैन भनेर नि त्यति नै गर्न सक्छौँ, छैन भनेर जति तर्क गर्न सक्छौँ, छ भनेर नि त्यति नै गर्न सक्छौँ, यो तर्कको आधारमा। तर हामी तर्कभन्दा माथि उठेर शब्द प्रमाण शास्त्रमा गएर हेर्ने भनेपछि चाहिँ शास्त्र प्रमाणबाट थाहा पाउँछौँ कि नर्क पनि छ, स्वर्ग पनि छ, भगवान पनि हुनुहुन्छ, अस्तित्व छ, र यो सबै कुराहरू जे पनि छ यो केवल यो भरम होइन, यो गलत होइन, यो झुट होइन। हामी चाहिँ त्यही भएर आजको यो प्रसङ्गबाट विदुरजीले के भन्दै हुनुहुन्छ भन्दाखेरि, मलाई भगवानको बारेमा जान्ने इच्छा छ, अथवा नास्तिक मान्छेहरूको के छ कमजोरीहरू तिनीहरूको बारेमा मलाई सुनाउनुहोस्। अनि क्रस ब्रिडिङको पनि वर्णन गर्दै हुनुहुन्छ, वर्णशङ्कर होइन। आजभोलि चाहिँ क्रस ब्रिडिङको सिस्टम खुब चलिरहेछ। जस्तै कि दुईवटा प्राणीलाई, एउटै प्रजातिका प्राणीहरूलाई लिने अनि तिनीहरूको के गर्ने, तिनीहरूको जुन सिड छ भनौँ न, उनीहरूको जुन बीज छ त्यसलाई मिक्स गरेर अनि अर्को प्राणी पैदा गर्ने, यस्ता प्रक्रियाहरूको बारेमा नि वर्णन गर्नुहोस् भन्नुहुन्छ। र भागवतमा पछाडि होइन यो शुक्राचार्यका छोरीको प्रसङ्गहरू आउँछ यसको उदाहरण स्वरूप। अनि त्यसै गरेर यहाँ चाहिँ अर्को पनि वर्णन छ कि प्रकृतिकामा चाहिँ कर्मको नियम, जुन कर्मको नियम छ, अद्भुत कर्मको नियम छ, यसको बारेमा नि वर्णन गर्नुहोस् भन्नुहुन्छ। जस्तो कि यो जुन भगवानकै सन्दर्भमा हामी एउटा प्रसङ्ग जोडेर हेर्न सक्छौँ कि एकपटकको घटना हो। एउटा देशमा एकजना राजा थिए, नास्तिक राजा थिए।
तर ती नास्तिक राजाले भगवानलाई मान्ने थिएनन्। अनि त्यो देशमा एउटा मन्त्री पनि थिए जसलाई भगवानप्रति विश्वास थियो। एकपटक के भयो भन्दाखेरि ती मन्त्रीलाई राजाले भन्छन् कि भगवान छ भनी मलाई अगाडि लिएर देखाई। अनि त्यसपछि मन्त्री त बिचारा अब कसरी देखाउने क्या भगवान हुनुहुन्छ भनेर, आस्थाले मानेका थिए नि त उनले। अनि राजाले उनलाई चाहिँ समय दिन्छन्, अबको यति दिनभित्रमा तैँले भगवानलाई देखाएनस् भने म तँलाई मारिदिन्छु, तँलाई मृत्युदण्ड दिन्छु। खुब भगवान भगवान भन्छस् त तैँले। अनि त्यस पछाडि हुन्छ महाराज म यति दिनमा चाहिँ भगवानलाई लिएर देखाउँछु भनेपछि त अब कसरी देखाउने, भगवानलाई ट्याप्पा टिपेर लिएर देखाउने कुरा त होइन। घरमा जान्छन् अनि घरमा गएर एकदम चिन्तित हुन्छन्, टाउको समाएर बस्छन्। टाउको समाएर बस्दा बस्दै एक दिन चाहिँ उनकी छोरीले बुवालाई देख्छन् निकै दुखी हुनुहुन्छ बुवा। अनि बुवालाई सोध्छिन् बुवा किन दुखी हुनुहुन्छ भनेर भनेको अब पहिला सुरुमा त भन्नु भएन, उहाँले केही बताउन खोज्नु भएन, तर अन्तमा भन्नुभयो राजाले चाहिँ मलाई भगवान लिएर देखाऊ भनेर आदेश दिएका छन्, यदि देखाउन सकेन भने मेरो मृत्युदण्ड हुन्छ छोरी भनेर भनेपछि छोरी हाँसिन्। यस्तो सानो कुराका लागि यत्रो ठुलो तनाव लिनुभएको हजुरले? बाबा यत्रो तनाव भएको कुरा छ, छोरीले भन्छन् यति सानो कुरा। अनि त्यसपछि मन्त्रीले चाहिँ छोरीलाई यो ठुलो कुरा हो छोरी, यो सानो कुरा होइन भनेपछि होइन बुवा यो काम मैले गरिदिन सक्छु, हजुरले चिन्तै नगर्नुहोस्, कुन दिन जानुपर्ने मलाई लैजानुहोस्, मैले देखाइदिन्छु भगवान, ढुक्क हुनुहोस्। अब अर्को उपाय पनि थिएन, उनले ल हुन्छ भने एक दिन चाहिँ त्यो दिन आयो, राजाको दरबारमा सबैजना गए, ती मन्त्री पनि गए। मन्त्रीलाई चाहिँ राजाले भन्छन् ल तेरो भगवान देखाइ। अनि त्यस पछाडि अब मन्त्रीले त देखाउने कुरा छैन, छोरी अगाडि सर्छिन् मन्त्रीकी र भन्छन् कि मैले देखाउँछु महाराज, मेरो बुवाले होइन मैले देखाइदिन सक्छु भगवान। अनि त्यस पछाडि हो भन्दाखेरि हो हजुर गद्दीबाट तल आउनुहोस्, हेर्न चाहनुहुन्छ भने तल आउनुहोस्, किन उसलाई त भगवान यसले देखाउन सक्दिने भन्ने थियो नि त, त्यही भएर उनले खुरुखुरु मान्छन्, गद्दीबाट तल आउँछन्। अनि त्यस पछाडि त्यो केटी चाहिँ म देखाउने हो, सबैले देखाउने ठाउँमा गएर बस्छिन् उनी, अनि माथि गद्दीमा गएर बस्छिन् उनी, अनि माग्छिन् अलिकति मलाई दुध दिनुहोस्। अनि त्यसपछि दुध पनि माग्छिन्, सबैले दुध दिन्छन्, ल्याइदिएर दिन्छन्। अनि उनले चाहिँ यसो औँलाले के गर्न सुरु गर्छिन्, चलाउन सुरु गर्छिन् क्या यसो गरेर। अनि पक्नुस् म तपाईँलाई भगवान देखाइदिन्छु है। अचम्मको एक्सपेरिमेन्ट गर्दैछिन् ती नानीले। अनि यसो चलाएको देखे पछाडि भगवान त्यसरी देखिन्छ त? गाह्रो छ नि, देखिनु हुँदैन त्यसरी। चलाउँछिन्, खोल्छिन्। अनि त्यसपछि के गर्यो नानी भन्दाखेरि म भगवान देखाउन लागेको हो कि हजुरलाई। अनि प्रतीक्षा गर्छन्, 1 घन्टा हुन्छ, केही पनि हुँदैन, भगवान आउनुहुन्न। अनि त्यसपछि ती नानीलाई फेरि सोध्छन् राजाले के गरेको तिमीले भन्दाखेरि म भगवान देखाउन लागेको, तर भगवान देखाउनलाई पहिला सुरुमा यहाँबाट के गर्नुपर्छ, घिउ निकाल्नुपर्छ, त्यो घिउ प्रयोग गरेर बल्ल भगवानलाई देखाउने हो क्या, पहिला घिउ चाहियो नि भन्दाखेरि। अनि अब ती केटीको त मूर्खता देखेर राजाले के भन्छन्, हे मूर्ख केटी, त्यसरी पनि घिउ हुन्छ त? अलि मोही पार्नुपर्छ, घारघुर पार्नुपर्छ, अलिकति यो छिटो गर्नुपर्छ होइन, यो प्रक्रिया छ, प्रक्रियाको माध्यमबाट जानुपर्छ तब मात्र घिउ आउँछ, नत्र त्यसरी कहाँ घिउ निस्किन्छ, हुँदैन नि त भने पछाडि। अनि ती नानीले भन्छन् भगवान त हुनुहुन्छ त, फेरि भगवानलाई त त्यसै गरेर वात्तै भन्या भरमा निकाल्न मिल्दो रहेछ त हजुरको हिसाबले, घिउ पनि त निस्किनुपर्छ नि मेरो तरिकाले, हजुरको तरिकाले ल अगाडि खडा गर भन्दाखेरि भगवान खडा हुनुहुन्छ, अनि मेरो तरिकाले नि ल घिउ निस्कि यसरी भनेर भनेको छु, अहिलेसम्म ननिस्केर पो तनाव बाँछ भन्छन् उनी। त्यसपछि उनले राजाले बुझिहाले ए भगवानलाई जान्ने प्रक्रिया जानु पर्दो रहेछ भनेर। ल भगवान हुनुहुन्छ भनेर माने केटी, भगवानले के गर्दै हुनुहुन्छ त त्यसो भने, ल भन तिमीलाई भगवानको बारेमा खुब थाहा रहेछ भनेपछि देख्नु भएन के गर्नुहुन्छ भनेर। अघिसम्म तपाईँ गद्दिया हुनुहुन्थ्यो, गद्दिया भएकालाई तल झारिदिनु भयो, तल एउटा सामान्य मान्छेलाई चाहिँ फेरि गद्दिया लिएर राख्नु भएको छ। प्रकृतिका नियमको कर्मको नियमको माध्यमबाट कहिले तल कहिले माथि 84 लाख घुमाइदिरहनु भएको छ। यो सबै भगवानले त गरिरहनु भएको छ नि। भगवान जुन दिनको हुनु हुँदैन त्यो दिन चाहिँ यो चक्र चल्ने थिएन। आजको प्रसङ्गमा यो कुरालाई पनि विदुरजीले जोड्नुहुन्छ कि कसरी प्रकृतिमा कर्मले काम गरेको छ, जुन हामीले कर्म गर्छौँ त्यो कर्मको प्रतिफल मिल्छ, ढिला चाँडोको कुरा हो, तर प्रतिफल 1 मिल्छ, 2 मिल्छ, 3 मिल्छ। हामी चाहिँ कुनै कर्म गर्यो भनेपछि विज्ञानको भाषामा के भन्छ, फर एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन होइन। कर्म गर्यो भनेपछि त्यसको प्रतिफल आउँछ। जस्तो कि धृतराष्ट्र महाराजले 50 जन्म अगाडि, महाभारत हुनुभन्दा 50 जन्म अगाडि के गर्नुभएको थियो, उहाँ चाहिँ एउटा सिकारी हुनुहुन्थ्यो। एउटा चराका बच्चाहरूलाई होइन 100वटा बच्चाहरू त्यहाँ गुणमा थिए, साना बच्चाहरू। बुवा आमा चाहिँ चारो खोज्नलाई निस्केको बेला के गर्नुहुन्छ, गएर ती 100वटा बच्चालाई मारिदिनुहुन्छ। अनि त्यस पछाडि उहाँले कर्म गर्नुभयो। अब त्यो कर्म गरेको परिणाम स्वरूप
50 जन्म पछाडि उहाँका कतिवटा सन्तानहरू मरे? 100वटा सन्तान मरे। जब धृतराष्ट्र महाराजले कृष्णसँग गएर कम्प्लेन गर्नुहुन्छ, हे केशव मेरा 100वटा सन्तानहरूको किन मृत्यु भयो भन्दाखेरि केशवले भन्नुहुन्छ, महाराज तपाईँले मार्नुभएको, अरू कसैले मारे होइनन्, भगवानले भन्नुहुन्छ मैले मारे। त तपाईँले 50 जन्म अगाडि चराका बच्चालाई मार्नुभएको थियो, त्यसैको प्रतिक्रिया स्वरूप आज तपाईँका 100वटा बच्चाहरू मरे। अनि धृतराष्ट्र महाराजले सोध्नुहुन्छ 50 जन्म अगाडि गरेको पाप 50 जन्म पछाडि फलीभूत हुन्छ भन्दाखेरि कसरी यत्रो 50 जन्म कुर्नु पर्यो भन्दाखेरि भगवानले भन्नुहुन्छ कि 50 जन्म अगाडि तिमीले 100वटा बच्चालाई मारेका थियौ, त्यही भएर तिम्रो 100वटा बच्चा मरे कर्मको नियम अनुसार। र 100वटा बच्चा पाउनका लागि त पुण्य नि त गर्नु पर्यो, पापको फल पो अहिले भोग्यौ त। अनि यत्रा बच्चा पाउनका लागि पुण्य पनि गर्नु पर्यो। यत्रो 50 जन्मसम्म तिमीले पुण्य गर्यौ, 100वटा बच्चा पाउने पुण्य भए पछाडि तिमीलाई 100वटा बच्चा मिले, पुण्यको फल पनि मिल्यो, पापको फल पनि मिल्यो। र यसरी जब यो कुरा बताउनुहुन्छ कि यो प्रसङ्गबाट नि हामीले बुझ्न सक्छौँ कर्मको नियम यसै गरेर लागू हुन्छ। हामीले कसैलाई ठग्छौँ भने त्यो हामी पनि एक दिन ठगिनुपर्छ, यति हो कि समय कति लाग्छ भन्ने कुरा मात्रै हो, ढिला चाँडोको कुरा हो। तर अवश्य पनि हामी पनि एक दिन के हुन्छौँ, ठगिन्छौँ। एकपटक एउटा ट्रेनमा एकजना व्यक्ति ठग व्यक्ति यात्रा गर्दै रहेछ। अनि उसले चाहिँ त्यो यात्रा गर्ने क्रममा ट्रेनको स्टेसनमा नजिकै बसेको व्यक्तिलाई जतिखेर नि प्रश्न सोध्दो रहेछ, ए दाइ अब कति मिनटमा यो ट्रेन रोक्छ, स्टेसन नेक्स्ट स्टेसन आउन कति मिनट छ? आधी घन्टा छ भन्छ उसले छेउकाले। अनि त्यसपछि 25 मिनटपछि फेरि सोध्छ कति मिनट छ? अझ 25 मिनट हुँदा हुँदै चाहिँ उसले 100 चोटि सोधिसक्यो होला, अब कति मिनट छ? अब 5 मिनट, अब कति मिनट? 4 मिनट, 3 मिनट। अनि त्यसपछि त्यो स्टेसन पनि आयो, ट्रेन पनि रोकियो क्या त्यहाँ। अनि त्यसपछि ट्रेन रोकिए पछाडि फेरि सोध्छ अब कतिन्जेल रोक्छ यहाँ? अन्त 5 मिनट रोक्छ भन्छ छेउकोले। छेउको मान्छेलाई के लागेको थियो भने यसलाई अर्जेन्ट छ, यो ट्रेन रोक्दाको बित्तिकै यसलाई कुनै अर्जेन्ट काम गर्नु छ होला भनेर सोचेको। त्यसो भनेपछि त उता आनन्दसँग बस्छ क्या, 5 मिनटसम्म पुरा निदाउन सुरु गर्छ, अडेस लाएर बस्छ। मूर्ख मान्छे यत्रो आधी घन्टादेखि 100 पटक सोधियो कति मिनटपछि रोक्छ भनेर रोके पछाडि त मजाले सुत्दिन्छ। अनि त्यस पछाडि फेरि उठ्छ, अब कति मिनटमा हिँड्छ दाइ भन्दाखेरि अब 1 मिनटमा हिँड्छ। छेउकोले त चर्केर भन्ने नि। त्योभन्दा बित्तिकै उटाप कसेर जान्छ, ट्रेनको स्टेसनमा बाहिर निस्कन्छ। अनि हतार हतार ट्रेन चल्न लागिसकेको थियो, ऊ आउँछ छिर्छ। अनि त्यस पछाडि फेरि बस्छ। अनि त्यो छेउको मान्छेलाई के हुन्छ, पागल मान्छे यत्रो बेर ट्रेन रोक्यो, अहिले झन् ट्रेन हिँड्न लागेको थियो, अब ट्रेनले छोड्न लागिसकेको थियो, कस्तो पागल मान्छे रहेछ, अगाडि नै गएर यो काम गरेका भइहाल्थ्यो नि। अनि उसले भन्छ, त्यो मान्छेले छेउको मान्छेलाई भन्छ, दाइ म मूर्ख छैन नि, मसँग जुन यो मलाई चाहिएको थियो पत्रिका, अनि यो पत्रिका किन्नका लागि मसँग पैसा थिएन, मसँग नक्कली पैसा थियो। अनि मैले अगाडि ट्रेन रोक्दाको बित्तिकै त्यो पैसा लगेर किनेको भए त त्यो मान्छे त मलाई खोज्दै आइहाल्थ्यो पसलले, अनि मलाई समाउँथ्यो। अब त उसलाई यो नक्कली पैसा भनेर थाहा हुने बेरसम्म त ट्रेन हिँडिसक्यो, यी मैले पत्रिका पाइसकेँ, बुद्धि लागेको भाइ, बुद्धि लागेको दाइ भन्छ उसले। अनि त्यसपछि उसले पत्रिका यसो खोलेर हेर्न लागेको त के छ, 1 हप्ता पुरानो पत्रिका परेछ कि, दैनिक पत्रिका किनेको त 1 हप्ता पुरानो। उसले के गरे हो, नक्कली नोट दिएको तर पायो कि नक्कली पत्रिकै पायो। यस्तै गरेर कुनै तत्काल प्रतिक्रिया आउँछ, कुनै चाहिँ अलिकति लामो समयपछि कालान्तरमा आउँछन्। त्यही भएको हुँदाखेरि हामीले यो कुरा बुझ्नुपर्छ कि संसारमा पाप कर्मको पनि फल आउँछ, पुण्य कर्मको पनि फल आउँछ। र यदि हामी भगवत भक्ति गऱ्यौँ भनेपछि यो चक्रबाट हामी बाहिर निस्केर भगवत धाम जान सक्छौँ र बाँचुन्जेल पनि आनन्दपूर्वकै बाँच्न सक्छौँ भनेपछि मृत्यु पर्यन्त सद्गति परम गति भगवत धाम प्राप्ति हुन्छ। त्यही भएर हामी यो भगवत भक्तिको मार्गलाई एकदमै इमान्दार भएर ग्रहण गर्नुपर्छ र सजिलो छ कलियुगमा। हरेर नाम हरेर नामैव केवलम कलो नास्तेव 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 गतिरन्यथा, केवल हरिनाम केवल हरिनाम केवल हरिनाम। भगवानको नाम जप जप जप, अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय छैन, हैन? कुरा सिद्धियो नि त। त्यही भएर भगवानको नाम जप्नुपर्छ, ध्यान दिएर जप्नुपर्छ, हैन? ग्रन्थहरू ध्यान दिएर अध्ययन गर्नुपर्छ र हामी साँच्चै नै आस्तिकै भन्नुपर्छ। नास्तिक बन्न गाह्रो छ, त्यो गाह्रो काम छोडिदिउँ। अब त्यो जबरजस्ती त्यो कृत्रिम नास्तिक किन भन्ने क्या, संसारमा अलिकति विचार गर्ने भने आस्तिकै भन्नु पर्दो रहेछ। अन्ततोगत्तो एक दिन त आस्तिकै भएर मर्नु पर्दो रहेछ। जीवनभरि नास्तिक भएका हाम्रा लक्ष्मी प्रसाद देवकोटा नि जीवनको अन्तमा गएर त आस्तिकै भएर मर्नु पर्यो नि, होइन र? अन्तिममा जब उनी मृत्युशय्यामा थिए, क्यान्सरबाट पीडित हुनुहुन्थ्यो, उहाँ के भन्नुभयो भन्दाखेरि रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा नि ज्ञान, आखिरी रहेछ श्रीकृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। आखिर लास्ट डेस्टिनेसन यही हो भनेपछि किन अन्तमा गएर मात्र भगवान मान्न सुरु गर्ने क्या?
जीवनभरि नै मान्ने। किन मृत्यु पछाडि मात्र राम नाम सत्य भन्ने, बाँचुन्जेलै राम नाम सत्य भन्ने, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।